जस्तै यहाँ रहेको छ एजुम्स द्याट है त एजुम द्याट ए इक्वल्स टु हाम्रो कति छ 100 एन्ड बी इक्वल्स टु हाम्रो कति छ जम्मा 5 रहेको छ है। र यहाँ भनेको छ फाइन्ड आउट डिमान्ड फङ्सन है त। डिमान्ड फङ्सन चाहिँ हामीले पत्ता लगाउनु पर्यो एन्ड द क्वान्टिटी डिमान्डेड भनेर चाहिँ क्वान्टिटी डिमान्डेड एट द प्राइस रुपिस 4 भनेर चाहिँ एन्ड द 16 भनेर चाहिँ दुईवटा चाहिँ हाम्रो यहाँ के दिएको छ भन्दा यसरी चाहिँ क्वान्टिटी डिमान्डेड एट द प्राइस रुपिस 4 एन्ड द 16 दुईवटा चाहिँ हामीलाई चाहिँ प्राइस दिएको छ है त। अल्सो डिराइभ डिमान्ड कर्भ वाट टाइप अफ द डिमान्ड फङ्सन डज इट रिप्रेजेन्ट्स भन्ने कुरा चाहिँ रहेको छ है त। र यसको चाहिँ हाम्रो यो जुन 10 मार्क्समा सोधिएको प्रश्न हो जसलाई चाहिँ हामी यहाँ सल्युसन गर्न जाँदैछ है त। एकदमै ध्यान लिएर दिनु होला यसमा। जस्तै हजुरहरूले यदि चाहिँ त्यसलाई प्र्याक्टिस गरेर आउनु भएको छ भनेदेखि चाहिँ यसमा चाहिँ चेक गर्नु होला। यदि हजुरहरूले चाहिँ केही चाहिँ गर्न जानिएन कुनै अब गर्दा गर्दै बिचमा रोकियो भनेदेखि चाहिँ अब हेर्नु होला है त के गर्ने रहेछ भनेर। जस्तै हाम्रो यहाँ पहिला सुरुमा हामी के गर्छौँ गिभन लेख्छौँ है त। यहाँ हाम्रो गिभनमा रहेको छ त्यो भनेको हाम्रो के भनेको छ भन्दा गिभनमा चाहिँ हाम्रो यस प्रकारको रहेको छ अटोनोमस है त। अटोनोमस डिमान्डको कुरा गर्छ यसमा। जुन हाम्रो यो अटोनोमस डिमान्ड भनेको चाहिँ यस्तो डिमान्ड हो जसमा चाहिँ हाम्रो चाहिँ प्राइस चाहिँ 0 भएको बेलामा है त। त्यो कुरा चाहिँ हामीले थ्योरिटिकल पोर्सनहरू गर्दाखेरि हामीले भनिसकेका छौँ। जुन हाम्रो ए भनेको चाहिँ हामीलाई कति दिएको छ क्वेसनले भन्दा 100 बराबरको है। र त्यसै गरी हाम्रो बी भनेको चाहिँ के हो भन्दा चाहिँ स्लोप अफ द कर्भ है त। स्लोप अफ द डिमान्ड कर्भ है त। फेरि यो भनेको हाम्रो के हो त भन्दा यहाँ रहेको छ स्लोप अफ डिमान्ड कर्भ है त। स्लोप अफ डिमान्ड कर्भ है हाम्रो बी इक्वल्स टु हाम्रो कति रहेको छ त जम्मा चाहिँ 5 रहेको छ है त। अब हामीले है त अब हामीलाई चाहिँ यहाँ के फाइन्ड आउट गर भनेर चाहिँ यसले डिमान्ड फङ्सन है त। अब डिमान्ड फङ्सन हामीले फाइन्ड आउट गर्नु पर्यो। हाम्रो यो डिमान्ड फङ्सन डिएक्स है त पहिला हामी यहाँ हल्का यसमा लेखौँ न त है। देन हाम्रो के छ त हाम्रो यहाँ डिमान्ड फङ्सन है त। हामीलाई यहाँ डिमान्ड फङ्सन चाहिँ सोधिरहेको छ। डिमान्ड फङ्सन भन्दै हाम्रो डिएक्स इक्वल्स टु के हुन्छ त हाम्रो ए माइनस। यदि सप्लाई फङ्सन भने भए चाहिँ ए प्लस हुन्थ्यो तर यो डिमान्ड फङ्सन भएको कारणले गर्दा चाहिँ ए माइनस बिपी भन्छौँ है त। यो कुराहरू भयो जसमा चाहिँ अब हामीले जुन यो ए र बीको चाहिँ भ्यालु चाहिँ के गर्छौँ पुट गर्छौँ है त। अब हामी यहाँ लेख्छौँ पुटिङ भ्यालुज अफ के को भन्दा ए एन्ड बी है त। ए एन्ड बी इन इक्वेसन आई है त। इक्वेसन आई भन्ने चाहिँ अब त्यही हो हाम्रो जुन इक्वेसन आई भनेको चाहिँ यो है त इक्वेसन आई। अब हेरौँ त अब हाम्रो के हुन्छ जुन हाम्रो इक्वेसन आई भनेको चाहिँ डिएक्स इक्वल्स टु के छ त ए माइनस बिपी है त। अब हेरौँ त हाम्रो के आउँछ यसमा डिएक्स इक्वल्स टु ए भनेको हाम्रो कति छ त 100 छ जुन हामीले यहाँ दिएको छ 100 माइनस बी भनेको चाहिँ हाम्रो 5 रहेको छ है त। यसरी 5b भन्ने कुरा चाहिँ यहाँ रह्यो। अब यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि जुन हाम्रो इक्वेसन 1 भयो र यो भनेको चाहिँ हाम्रो इक्वेसन 2 रह्यो है त यसरी। र अब जुन हाम्रो अब के हुन्छ भन्दाखेरि अब हेरौँ त त्यो जुन हाम्रो भ्यालु अफ द डी चाहिँ हामीले के गर्छौँ इजिली अप्टेन गर्न सक्छौँ जसमा चाहिँ हाम्रो पिएक्स अर्थात् जुन हाम्रो पिएक्स चाहिँ हाम्रो यहाँ भनेको छ नि एउटा चाहिँ 4 एकचोटि चाहिँ 4 राख्दा एउटाचोटि चाहिँ हामीले कति राख्दा भन्दा 16 राख्दा है त। यो दुवैवटा प्राइस चाहिँ एकचोटि राख्दाखेरि चाहिँ हाम्रो चाहिँ अब डिमान्ड कति आउँछ भनेर हेरौँ है त। यसमा जुन हाम्रो क्वेसन गर भनेको नि त्यही हो है त। यसमा द भ्यालु अफ डिएक्स है क्यान बी इजिली है त इजिली obtain for any है त for any भ्यालु अफ के हो त भन्दा पिएक्स है त इन केमा भन्दा हाम्रो इक्वेसन आइआईमा है त। जुन इक्वेसन आइआईमा जसमा त अब हाम्रो क्वेसनले एकपल्ट प्राइस चाहिँ 4 राख भनेको छ एकपल्ट प्राइस चाहिँ 16 राख भनेको छ। त्यही भएर चाहिँ सुरुमा हामी के गर्छौँ वेन पिएक्स इक्वल्स टु हाम्रो कति हो त 4 है त। पी मात्रै अथवा पिएक्स एउटै हो है त्यसमा चाहिँ नझुकिनु होला। यसरी हाम्रो पिएक्स 4 हुँदाखेरि हाम्रो इक्वेसन आइआईमा के छ त हाम्रो डिएक्स इक्वल्स टु हाम्रो 100 माइनस 5p रहेको छ है त। यसमा अब के हुन्छ हाम्रो डिएक्स इक्वल्स टु 100 माइनस 5 इन्टु पी हाम्रो कति राख्ने भनेर चाहिँ यसले 4 भनेको छ यसरी चाहिँ है त। यसरी 100 माइनस 5 को 20 गरौँ है त। अब डिएक्स कति आयो त हाम्रो यसमा
100 माइनस 20 गर्दा ठ्याक्कै 80 युनिट चाहिँ हाम्रो डिमान्ड चाहिँ रहेछ यो है त। र अब यो चाहिँ हाम्रो यक्स राख्ने बेलामा पिएक्स इक्वल्स टु 4 राख्ने बेलामा अब हामी के राख्छौँ त यसमा 5 राख्छौँ है त, जसलाई हामी भन्छौँ वेन पिएक्स इक्वल्स टु कति त 16 को कुरा हुने भयो है त। यसमा हाम्रो हुन्छ अब पिएक्स इक्वल्स टु 16 हुनुमा देयरफोर हाम्रो कुन भन्दा इक्वेसन आइआईमा हो त्यो भनेको डिएक्स इक्वल्स टु 100 माइनस कति चाहिँ हाम्रो 5p रहेको छ है त। यसमा अब के हुन्छ हेरौँ है त, जुन हाम्रो डिएक्समा अब हामी भ्यालु पुट गर्छौँ p को भ्यालु है त। देयरफोर डिएक्स इक्वल्स टु 100 माइनस 5 इन्टु p भनेको कति हो त 16 है त। 100 माइनस हाम्रो कति हुन्छ 16 पञ्चे कति हो यसमा हाम्रो 60, 16 पञ्चे हाम्रो ठ्याक्कै 80 रहेछ है, 60 होइन 80 भइहाल्यो, 16 पञ्चे 80 भइहाल्यो। यसरी चाहिँ हाम्रो 100 माइनस 80 गर्दाखेरि कति हुन्छ त 20 हुन्छ, यसरी आउने भयो है त। अब जुन हाम्रो यो प्राइस चाहिँ 4 हुँदा र प्राइस हाम्रो 16 हुँदा चाहिँ डिमान्ड चाहिँ फरक फरक आयो है त। 4 हुँदाखेरि 80 आयो र अब प्राइस चाहिँ हाम्रो 16 हुँदा कति आयो त 20 आउने भयो है त। यो कुराहरू भयो। अब के भनेको छ भन्दाखेरि अब हामीले डिमान्ड फङ्सन त हामीले निकाल्यौँ है त। डिमान्ड फङ्सन के गर्यो निकाल्यौँ जब चाहिँ हाम्रो प्राइस 4 र 16 हुँदा। अब यसमा अल्सो हामीले के भनेको छ भन्दा अल्सो डिराइभ द डिमान्ड कर्भ वाट टाइप अफ द डिमान्ड फङ्सन अल्सो भनौँ न फङ्सन डज इट रिप्रेजेन्ट भनेको छ। अब यसमा चाहिँ हामीले डिमान्ड कर्भ चाहिँ हामीले बनाउनु पर्ने भयो है त। अब हाम्रो डिमान्ड कर्भ चाहिँ अब हाम्रो प्राइस के छ त दुईवटा प्राइस बनाएको छ है। एउटा प्राइस भनेको हाम्रो के हो त, एउटा प्राइस भनेको चाहिँ हाम्रो यहाँ हेर्न सक्छौँ 4 र अर्को प्राइस भनेको 16 है त। अब हामी यहाँ कर्भबाट चाहिँ देखाउँछौँ, त्यही भएर चाहिँ अब हामीले हल्का अगाडि एउटा भूमिका जस्तो बाँधौँ न त है यसमा। दस डिमान्ड सेड्युल है त। अ डिमान्ड सेड्युल क्यान बी प्रिपेयर्ड है त। प्रिपेयर्ड बाई के हो भन्दा प्रिपेयर्ड बाई एजिङ डिफ्रेन्ट है त। डिफ्रेन्ट भ्यालुज अफ के भन्दा पिएक्स को कुरा भयो। अब हेरौँ त वेन दिस डिमान्ड सेड्युल है त। वेन दिस डिमान्ड सेड्युल इज प्लोटेड इट प्रोड्युसेस है त। यसले के गर्छ हेरौँ त इट प्रोड्युसेस अ लिनियर डिमान्ड कर्भ एज shown इन द फिगर है त। यसले चाहिँ कस्तो आउँछ त लिनियर डिमान्ड फङ्सन चाहिँ देखाउँछ एज shown इन द फलोइङ। यो जुन हाम्रो वाट टाइप अफ द डिमान्ड फङ्सन डज इट रिप्रेजेन्ट्स भन्ने आन्सर है त। कस्तो भन्दा लिनियर डिमान्ड कर्भ चाहिँ देखाउँछ, जसमा चाहिँ अब हामी हेरौँ त फलोइङ फिगरमा। अब जस्तै अब हाम्रो के हुन्छ हेरौँ त यहाँ वाइ एक्सिस हुने भयो र यसपछि हाम्रो यसमा यो भने के हो त भन्दा एक्स एक्सिस चाहिँ हुन आउँछ है त। यो भयो हाम्रो अब 0। अब जस्तै अब हामी हेरौँ त यहाँ भनेको चाहिँ हाम्रो त्यो प्राइस है त। कसको प्राइस भन्दा चाहिँ अब यहाँ रहेको चाहिँ हाम्रो चाहिँ जस्तै प्राइस अफ द वाइको मानौँ है त। प्राइस भनौँ न अब यसलाई प्राइसै भन्दाखेरि बुझ्नुपर्ने भयो। प्राइस छ र अर्को भनेको हाम्रो क्वान्टिटी हुने भयो। अब हाम्रो यहाँ के आउँछ त हेरौँ त, जसमा चाहिँ अब हाम्रो प्राइस चाहिँ जस्तै पहिला 4 थियो, त्यसपछि फेरि 8 भयो, 8 पछि हाम्रो के हुन्छ त यसमा 12 हुन्छ, 12बाट हाम्रो 16 हुने भयो। र यसै गरी क्वान्टिटी पनि हाम्रो यहाँ छ पहिला 20, त्यसपछि फेरि के छ हाम्रो 40, 40 पछि फेरि हाम्रो 60 छ, 20 को अन्तरालमा छ है त। 20 पछि फेरि हाम्रो 80 आउँछ हो। यस्तो अवस्थामा अब हामी यहाँ हेरौँ त अब के भनेको छ भन्दा जुन हाम्रो चाहिँ प्राइस कति हुँदाखेरि हेर्नु त प्राइस हाम्रो 4 हुँदाखेरि हाम्रो डिमान्ड कति थियो त 80 है त। अब यसलाई नै गरौँ त प्राइस 4 हुँदाखेरि डिमान्ड हाम्रो कति छ त 80, ठ्याक्कै यसको सिधा यहाँ राखिदिन्छौँ। र यसपछि त्यो अर्को भनेको के हो भन्दा जुन हाम्रो प्राइस है त, प्राइस कति हुँदाखेरि त हाम्रो यहाँ रहेको छ प्राइस चाहिँ हेरौँ है त। यसमा हाम्रो प्राइस 16 हुँदाखेरि डिमान्ड कति छ त 20 है त।
प्राइस 16 हुँदाखेरि हाम्रो चाहिँ डिमान्ड कति त 20। यसको सिधा हामी यहाँ लेख्छौँ यसरी है त। यो कुराहरू चाहिँ यहाँ हुने भयो। यसमा यो कुरा चाहिँ यहाँ आउने भयो यसमा। अब हेरौँ है त, यतिकै हो हाम्रो यसमा है। यसरी चाहिँ यो जुन यहाँ पोइन्ट रहेको छ, यो दुईवटा पोइन्ट यसरी हो। यो पोइन्ट चाहिँ अब हाम्रो के हो त डिमान्ड है त। यो चाहिँ हाम्रो के हो त डिमान्ड कर्भ चाहिँ हुन आउँछ यसरी। ठ्याक्कै हाम्रो बराबरै भयो होला सायद होइन, त्यो कुराहरू हुनुभयो। यसरी डी, यो पनि डी। अब हेर्छौँ हामी यहाँ, सिधा भएन छ भने हामी बनाइहाल्छौँ है। यो कुराहरू यसरी चाहिँ यो जुन यहाँ रहेको छ यो के हो त हाम्रो प्राइस 16 हुँदाखेरि चाहिँ डिमान्ड कति त हाम्रो 20 है त। र अर्को भनेको अर्को के छ त हाम्रो यसमा, जस्तै हाम्रो यहाँ हुन सकिन्छ क्वान्टिटीको कुरा हुनुभयो नि त। यसरी यहाँ अब यसलाई हामी यहाँ सल्युसन गर्छौँ है त। अब यसपछि अर्को के थियो हाम्रो प्राइस 4 हुँदाखेरि, हाम्रो प्राइस 4 हुँदाखेरि हाम्रो क्वान्टिटी कति थियो त यति 80 थियो। यो कुराहरू नि भयो हो। यसले जनाउने भनेको यति नै हो है त। यो जुन हाम्रो यो भनेको डिमान्ड भइहाल्यो, जुन यो पोइन्ट भयो, यो जुन पोइन्ट भयो है त। यो कुरा चाहिँ हामीले यसरी चाहिँ हेर्न सक्छौँ। यति बनायो भनेदेखि र हामीले यति सल्युसन गऱ्यो भनेदेखि हामीलाई एक्जाममा त अब 10 मार्क्स त दिइ नै हाल्ने रहेछ है। एकदम सजिलो छ, यस्तो क्वेसनहरूलाई मिस गर्नु भएन है त। यसरी चाहिँ हामीले यसरी लिनियर डिमान्ड कर्भ पनि हामीले हेऱ्यौँ है त, जसमा चाहिँ यसरी यति सकेपछि भयो। अब हामीले यहाँ भन्न सक्छौँ के भन्दाखेरि द एभोभ डिमान्ड कर्भ डिडी रिप्रेजेन्ट्स है त। डिडी रिप्रेजेन्ट्स लिनियर के हो त डिमान्ड फङ्सन। लिनियर के हो त डिमान्ड फङ्सन। लिनियर डिमान्ड फङ्सन चाहिँ हुने भयो अब यसमा यसरी। अब हाम्रो लिनियर डिमान्ड फङ्सन चाहिँ कसरी भयो त, त्यसै लिनियर डिमान्ड फङ्सन भन्न मिल्छ त भने जस्तो क्वेसन आयो। अब हामीलाई थाहा छ लिनियर भन्ने बेला हाम्रो लिनियर डिमान्ड फङ्सन कसरी हुन्छ त, डाइरेक्टली यसरी स्ट्रेट के हुन्छ त, यसमा स्लोप चाहिँ यसरी स्ट्रेट जान्छ कन्स्ट्यान्टली है त। यदि हाम्रो यो नन लिनियर भए भए है त, नन लिनियर भएको भए यो हाम्रो के भएर जान्थ्यो भन्दाखेरि यसरी जान्थ्यो, यहाँ रहेको छ यसरी जान्थ्यो। जुन कुरा अलरेडी हामीले हेरिसक्यो यसरी डिमान्ड फङ्सन त यसरी जान्थ्यो। यदि चाहिँ यो हामीले जुन बनाएको फिगर चाहिँ यस्तो भएको भए चाहिँ हाम्रो के हुन्थ्यो यो भनेको नन लिनियर हुन्थ्यो है त। यसलाई चाहिँ ध्यान दिनु होला। कतिखेर लिनियर भयो भन्दा चाहिँ हाम्रो कन्स्ट्यान्टली चाहिँ यो स्ट्रेट भएको कारणले गर्दा। त्यही भएर हामीले भन्न सक्छौँ द एभोभ है त, द एभोभ डिमान्ड है त। द एभोभ डिमान्ड कर्भ रिप्रेजेन्ट्स यसले के गर्छ त लिनियर डिमान्ड फङ्सनलाई। यो कुरा हुने भयो है त। यस्तो कुराहरूलाई चाहिँ अलि ध्यान दिनुपर्छ। जस्तै अब हामीले थ्योरिटिकल कुरालाई नै हामीले प्र्याक्टिकलमा अप्लाई गर्दाखेरि नै त्यही कुराहरू त हाम्रो जुन हाम्रो न्युमेरिकलमा आउने हो नि त होइन। त्यही भएर है त। अब यसरी चाहिँ हाम्रो यो क्वेसन चाहिँ सकियो है त। र अब हामी अब नेक्स्ट क्वेसन गर्छौँ, जसमा हाम्रो रहेको चाहिँ यहाँ क्वेसन नम्बर आजको लागि 2 हो, तर हाम्रो चाहिँ 4 भएको छ, जुन हाम्रो 10 मार्क्समा सोधेको छ है त। हामीले यहाँ भनेको छ नम्बर एमा के भनेको छ, एक्सप्लेन द कन्सेप्ट अफ द प्राइस सिलिङ एन्ड द प्राइस फ्लोर। के हो अरे भन्दाखेरि प्राइस सिलिङ र प्राइस फ्लोरको बारेमा चाहिँ यसरी हामीलाई चाहिँ सोधिएको छ है त। अब हेरौँ त, अब यो प्राइस सिलिङ र यो प्राइस फ्लोर भन्ने बित्तिकै के हो त, जुन अब हामीलाई एक्जाममा सोधिएको प्रश्न नै हो यो भनेको पनि। अब यो त अब हाम्रो के हो त, यसमा हामीले पक्कै पनि यसलाई थ्योरिटिकल पोर्सन कभर गर्ने बेलामा हामीले गरेको हुनुपर्छ है त। यो प्राइस सिलिङ एन्ड द प्राइस फ्लोरको कुरा आउँछ है त यो। जुन अब हाम्रो यहाँ हेरौँ त, जस्तै हाम्रो यो प्राइस सिलिङ र प्राइस फ्लोरको बारेमा हुन त हामीले अलरेडी त्यो जुन थ्योरिटिकल पोर्सन कभर गर्ने बेलामा हाम्रो यो इफेक्ट अफ द गभर्मेन्ट पोलिसी इन द मार्केट इक्विलिब्रियम हामीले अलरेडी हेरिसकेका छौँ। त्यही पनि हामीले यहाँ सोधेको भएर चाहिँ छोटो हाम्रो इन्फर्मेसन मात्रै हामीले लेखौँ न त। जस्ट हाम्रो एक्सप्लेन द कन्सेप्ट मात्रै भनेको छ नि त। त्यसै कारणले गर्दाखेरि अब हामी यहाँ सल्युसनतर्फ जान्छौँ नम्बर ए को है त। नम्बर ए को हाम्रो यहाँ आईमा छ सुरुमा के को भन्दाखेरि हाम्रो प्राइस सिलिङको कुरा गरौँ है त। हाम्रो यो प्राइस सिलिङको प्राइस सिलिङ
अब यो प्राइस सिलिङ अथवा यसलाई चाहिँ हामी के पनि भन्छ भन्दा म्याक्सिमम के हो त प्राइस है त म्याक्सिमम प्राइसको कुरा आउने भयो यसमा म्याक्सिमम प्राइसको कुरा अब हेरौँ त जुन हाम्रो यो प्राइस सिलिङ चाहिँ कसले चाहिँ जुन हाम्रो प्राइस सिलिङ भन्ने बित्तिकै म्याक्सिमम प्राइस हो जुन म्याक्सिमम प्राइस त अब कसले चाहिँ अब फिक्स गर्छ भने हेरौँ है त जुन हाम्रो गभर्मेन्टले फिक्स गर्ने हो नि त कुनै पनि फर्मले चाहिँ जुन उत्पादन गरेको प्रोडक्ट अथवा कमोडिटी हुन्छ त्यो कमोडिटीमा चाहिँ गभर्मेन्टले चाहिँ प्राइस म्याक्सिमम प्राइस चाहिँ यतिसम्म मात्रै चाहिँ लगाउन सक्छ है भनेर यसरी एउटा सिलिङ कि यसरी चाहिँ एउटा त्योभन्दा बढी चाहिँ त्यो प्राइसभन्दा बढी चाहिँ तोक्न मिल्दैन तर त्योभन्दा मुनि चाहिँ तोक्न पायो तर त्योभन्दा मुनि चाहिँ तोक्न पाउँदैन है भनेर चाहिँ यसरी प्राइस सिलिङ लगाउने काम चाहिँ जुन हाम्रो सरकारले गर्ने गर्दछ है त जुन यो प्राइस चाहिँ सेट गर्ने भनेको जुन हाम्रो इक्विलिब्रियम प्राइस हुन्छ नि बिलो द इक्विलिब्रियम प्राइस चाहिँ हाम्रो यसमा चाहिँ सेट गर्ने गर्दछ है त यसमा हामीले भन्न सक्छौँ जस्तै यसको डेफिनेसन लेखौँ न त यसमा है यहाँ रहेको छ हाम्रो यसमा प्राइस सेलिङ इज द के हो त भन्दा इज द म्याक्सिमम प्राइस है त इज द म्याक्सिमम प्राइस फिक्स्ड बाई कसले भन्दा गभर्मेन्ट है फिक्स्ड बाई द गभर्मेन्टसँग मात्रै अथोरिटी हुन्छ है त्यसरी सिलिङ लगाउनको लागि गभर्मेन्ट फर के को लागि भन्दा पार्टिकुलर प्रोडक्टको लागि एउटा निश्चित वस्तुको लागि चाहिँ यसरी चाहिँ उनीहरूले चाहिँ सिलिङ लगाउन सक्छ यो यति म्याक्सिमम यतिभन्दा बढी चाहिँ प्राइस चाहिँ तोक्न मिल्दैन है भनेर है त यो प्रोडक्ट प्रोड्युस बाई हेरौँ है त प्रोड्युस बाई द फर्म भन्ने कुरा भयो है त यसमा बाई द फर्म्स अब यो चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस भन्दा चाहिँ बिलोमा चाहिँ सेट गर्ने गर्दछ है त हामी त्यही कुरा लेख्छ हाम्रो इट इज सेट बिलो है त इट इज सेट बिलो द इक्विलिब्रियम प्राइस है त इक्विलिब्रियम प्राइस भन्दा चाहिँ यसलाई चाहिँ उ गरिन्छ जस्तै अब जुन हाम्रो यसलाई चाहिँ अरू के पनि भन्छ भन्दा इट इज अल्सो नाउन एज द म्याक्सिमम प्राइस है त के छ यसलाई भन्छ इट इज अल्सो नाउन एज द म्याक्सिमम प्राइस त्यो पनि लेखिदिउँ न त हाम्रो है इट इज अल्सो नाउन एज म्याक्सिमम प्राइस भन्छ है इट इज अल्सो नाउन एज त के हो त म्याक्सिमम प्राइस भन्ने कुरा चाहिँ यहाँ आउने भयो जस्तै यो भयो हाम्रो के हो त प्राइस सिलिङको कुरा आयो है त यो जुन सिलिङ प्राइस चाहिँ अब मेन गरी चाहिँ गभर्मेन्टले चाहिँ के गर्ने गर्दछ भन्दाखेरि सिलिङ लाउने गर्दछ किन चाहिँ उसले चाहिँ लाउँछ त गभर्मेन्टले यसरी कुनै पनि प्राइसमा सिलिङ भन्दा चाहिँ जस्तै जुन समुदायमा त विभिन्न अनि क्याटेगोरीको मान्छेहरू हुन्छन् कुनै कुनै व्यक्तिहरूको त आर्थिक अवस्था एकदमै नाजुक हुन्छ हो यसरी आर्थिक अवस्था एकदमै नाजुक हुने अवस्थामा त्यस व्यक्तिहरूले पनि त्यो गुड्सको चाहिँ कन्ज्युम गर्न पाओस् त्यो गुड्सलाई चाहिँ युज गर्न पाओस् भन्ने उद्देश्यले चाहिँ हाम्रो गभर्मेन्टहरूले चाहिँ यसरी सिलिङ लाउन सक्छन् कि त्यसै कारणले गर्दाखेरि त त्यो कुरा पनि हामी यहाँ लेख्न सक्छौँ हाम्रो यहाँ रहेको छ सिलिङ प्राइस है त सिलिङ प्राइस इज सेट बाई है इज सेट बाई द कसले हो भन्दा गभर्मेन्टले इज सेट बाई द गभर्मेन्ट किन भन्दा हेर्छौँ हामी इन अर्डर टु है त इन अर्डर टु प्रोमोट है त इक्विटी भेदभाव नगरिकन चाहिँ सबैलाई समान गर्नको लागि है त इक्विटी एन्ड टु इनेबल poorer member of community टु के को लागि हेरौँ त यसमा टु पर्चेज नेसेसरी है त टु पर्चेज नेसेसरिज अफ लाइफ है त लाइक विशेष गरी चाहिँ यो जुन हाम्रो यसरी सिलिङ लाउने काम चाहिँ जुन हाम्रो डेली आवश्यक पर्ने गुड्सहरू हुन्छ नि हो त्यस्तो गुड्सहरूमा चाहिँ त्यो बेसिक निड्स गुड्सहरूमा चाहिँ लाउने गरिन्छ है त त्यो कुराहरू भयो यसमा भनेको छ
लाइफ लाइक कस्तो भन्दा जस्तै फुड भयो है, त्यति मात्र नभएर यो हाम्रो हाउजिङको कुरा आयो है, त्यसपछि अब हाम्रो पब्लिक ट्रान्सपोर्टको कुरा आयो, पब्लिक ट्रान्सपोर्ट्सको कुरा आयो एसेक्ट्रा है त। यस्ता कुराहरूमा जुन चाहिँ हामीलाई सबैलाई चाहिँ समानान्तर रूपमा चाहिँ दैनिक रूपमा चाहिँ आवश्यक पर्ने यस्ता गुड्सहरूमा चाहिँ सरकारले चाहिँ सिलिङ लाउने गर्दछ है त, प्राइसमा चाहिँ सिलिङ लाउने गर्दछ। म्याक्सिमम् प्राइस चाहिँ यति भन्दा चाहिँ यसरी तोक्न मिल्दैन भनेर है त, जुन चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस भन्दा चाहिँ बिलो प्राइसमा चाहिँ यसले चाहिँ सेट गरिन्छ। जस्तै अब एउटा फिगरबाट पनि हामीले बुझ्न सक्छौँ है त, हाम्रो यहाँ रहेको छ एउटा, यो भयो हाम्रो एक्स एक्सिस र यो भयो हाम्रो वाइ एक्सिस है त, यो भयो हाम्रो क्वान्टिटी है, यो भयो हाम्रो प्राइस। अब यस्तो अवस्थामा अब के हुन्छ त हेरौँ त, जुन हाम्रो जस्तै एउटा के हुन्छ हाम्रो सप्लाई हुन्छ, अफर स्लोप हुँदैछ, र अर्को हाम्रो के हुन्छ त यसरी डिमान्ड हुँदैछ है त, डिमान्ड कर्भ है त, एउटा डिमान्ड कर्भ एउटा हाम्रो सप्लाई कर्भ भन्ने कुरा भयो। जुन यो काटिएको बिन्दु छ यो त हाम्रो इक्विलिब्रियम हुन्छ भने हामीलाई थाहा नै छ हो। यो जुन अब यो के भयो भन्दा हेरौँ है त, हाम्रो यसमा चाहिँ यो भनेको इक्विलिब्रियम प्राइस, यो भनेको हाम्रो इक्विलिब्रियम क्वान्टिटी भयो है त। भनेपछि ओपी भनेको के हो त हाम्रो इक्विलिब्रियम प्राइस है त, इक्विलिब्रियम प्राइस, र हाम्रो ओक्यू भनेको त के हो त भन्दा इक्विलिब्रियम क्वान्टिटी। भनेपछि इक्विलिब्रियम प्राइस भन्दा चाहिँ मुनि तल रहेर चाहिँ जुन हाम्रो चाहिँ प्राइसमा चाहिँ सिलिङ लाउने काम गर्छ। जस्तै P1मा के P1 भयो, यसमा चाहिँ यस्तो गरेर चाहिँ यसले चाहिँ एउटा प्राइस चाहिँ तोक्न सक्यो। यो चाहिँ के भयो त प्राइस सिलिङ लाउँछ कि यसले, प्राइस सिलिङ चाहिँ लाउन थाल्छ। यो कुराहरू भयो त। अब यसमा अब हेरौँ त, अब हाम्रो के आउँछ यसरी, यो एउटा पोइन्ट भयो है, यसमा यो हुने भयो, हाम्रो यसमा स्ट्रेटै भइरहेन यसमा है, यो भइहाल्यो यसमा, त्यसपछि फेरि यो भइहाल्यो है। यो जुन कन्डिसन छ नि, यो कन्डिसन भने त के हो त भन्दा सर्टेजको कन्डिसन आउनु भयो। के भयो त भन्दा सर्टेजको है त, सर्टेजको कन्डिसन आउने भयो हो। लगभग हाम्रो यति नै हो है। एउटा यो फिगरबाट यो भनेको, यो फिगर भनेको चाहिँ हाम्रो यो म्याक्सिमम प्राइस अथवा प्राइस सिलिङको चाहिँ भयो है त, यति भयो। यसमा अब एकपल्ट यसलाई हामी सर रिभिजन गरौँ त। हाम्रो यो प्राइस सिलिङ अथवा म्याक्सिमम प्राइस भनेको के रहेछ भन्दा, प्राइस सिलिङ इज द म्याक्सिमम प्राइस फिक्स्ड बाई द गभर्मेन्ट फर अ पार्टिकुलर प्रोडक्ट है, प्रोड्युस बाई द फर्म्स। इट इज सेट बिलो द इक्विलिब्रियम प्राइस। इट इज अल्सो नाउन एज अ म्याक्सिमम प्राइस पनि भनिन्छ। र यहाँ रहेको छ सिलिङ प्राइस इज सेट बाई द, कसले भन्दा सिलिङ प्राइस इज सेट बाई द गभर्मेन्ट इन अर्डर टु, किन भन्दा हेरौँ त, इन अर्डर टु promote equity and to enable poorer member of the community to purchase necessaries of the life like food, housing, public transport etc. भन्ने कुरा भयो। यसरी चाहिँ अब हामीले हेर्न सक्छौँ है त, यसरी प्राइस सिलिङ चाहिँ ल्याउने गर्छ, जुन हाम्रो बिलो द इक्विलिब्रियम प्राइस भनेर बुझिन्छ। अब के हो भन्दा यसमा चाहिँ हामीले प्राइस सिलिङ अथवा म्याक्सिमम प्राइस भनेर चाहिँ अब यसरी हामीले सामान्यतया बुझ्नु पर्दा चाहिँ यो भने चाहिँ कुनै पनि जुन हाम्रो प्रोड्युसरहरू हुन्छ, उत्पादनकर्ताहरूले चाहिँ वस्तु उत्पादन गर्यो, अब उनीहरूले चाहिँ धेरै मात्रामा चाहिँ एकदमै छिटो चाहिँ नाफा कमाउने उद्देश्यले चाहिँ त्यो वस्तुको त अब प्राइस त उसले धेरै तोक्न सक्छ नि त, एकदमै म्याक्सिमम हो। त्यसलाई चाहिँ रोक्ने उद्देश्यले भनौँ न, रोक्ने उद्देश्यले चाहिँ गभर्मेन्टले चाहिँ अब सिलिङ लाउने गर्दछ। त्यो सिलिङ लाउनुको मेन उद्देश्य भनेको चाहिँ जुन हाम्रो कम्युनिटीमा त अब सबैको अब आर्थिक अवस्था उच्च नै छ भन्न सक्दैन, एकदमै क्याटेगोरी वाइज हुन्छ, तर कसैको चाहिँ एकदमै पोर हुन्छ नि हो। त्यस्तो अवस्थामा चाहिँ उनीहरूको जीवनस्तर पनि अलिक उकास्नको लागि, उनीहरूलाई पनि अब दैनिक लाइफ हुन्छ नि, डेली लाइफमा चाहिँ चल्नको लागि, सहयोग गर्नको लागि जुन हाम्रो जस्तै डेली युजमा आउने जुन हाम्रो गुड्सहरू हुन्छ, हाम्रो सर्भिसहरू हुन्छ, जस्तै ट्रान्सपोर्टेसन, हाउजिङको कुरा आयो, र त्यति मात्रै नभएर हाम्रो फुडको कुरा आयो हो। त्यस्तो गुड्सहरूमा चाहिँ गभर्मेन्टले चाहिँ प्राइसको चाहिँ के गर्छ भन्दा सिलिङ लाउने गर्दछ है त। यो भयो। र यसपछि अर्को यहाँ रहेको छ हामीलाई सोधेको भनेको नम्बर बीकै आइआईमा है त, हाम्रो यहाँ रहेको छ नम्बर बीकै आइआईमा प्राइस सिलिङ भइहाल्यो। अर्को भनेको प्राइस फ्लोरको कुरा आउँछ है त। प्राइस फ्लोर भन्ने बित्तिकै हाम्रो चाहिँ मिनिमम प्राइस भन्ने कुरा भयो त्यसमा। यो भनेको के छ प्राइस फ्लोर, र प्राइस फ्लोरलाई चाहिँ हामीले मिनिमम है त के भनेर चिन्छौँ भन्दा मिनिमम प्राइस पनि भनेर हामी चिन्छौँ। जस्तै अब के हुन्छ भन्दाखेरि अब यो जुन हाम्रो प्राइस फ्लोर अथवा मिनिमम प्राइस रहेको हुन्छ, जसलाई चाहिँ जुन हाम्रो गभर्मेन्टले चाहिँ इक्विलिब्रियम प्राइस भन्दा एबोभ प्राइसमा चाहिँ सेट गर्ने गर्दछ
है त। जुन हाम्रो प्राइस सिलिङ अथवा म्याक्सिमम प्राइस चाहिँ इक्विलिब्रियम प्राइसभन्दा चाहिँ बिलो इक्विलिब्रियम प्राइसमा चाहिँ सेट गरेको थियो। तर यो हाम्रो प्राइस फ्लोरलाई चाहिँ के गर्छ भन्दा चाहिँ हाम्रो एबोभ इक्विलिब्रियम प्राइसमा चाहिँ यसले चाहिँ सेट गर्ने गर्दछ है त, जसलाई चाहिँ हाम्रो मिनिमम प्राइस भनेर पनि हामीले चिन्न सक्छौँ। जुन चाहिँ यो प्राइस फ्लोर अथवा यो मिनिमम प्राइस गर्ने काम सबै हाम्रो यो गभर्मेन्टले गर्ने गर्दछ है त। त्यो कुराहरू चाहिँ हुने भयो। र अब यसमा हामी हल्का केही लेखौँ त, जुन हाम्रो प्राइस फ्लोरसँग रिलेटेड हाम्रो रहेको छ यसमा इफ द है त, इफ द प्राइस इज के हो त सेट है त, इफ द प्राइस इज सेट एभोभ द इक्विलिब्रियम है त, एभोभ द इक्विलिब्रियम प्राइस है, इक्विलिब्रियम प्राइस इट इज के भन्छ यसलाई हाम्रो, इट इज नाउन एज द हाम्रो के हो त प्राइस फ्लोर भनेर चाहिँ हामी चिन्छौँ है त। यो कुराहरू भयो यसमा। र यसलाई हामी के पनि भनेर चिन्छौँ भन्दा मिनिमम प्राइस भनेर पनि चिन्छौँ है त। यसमा हामी भन्न सक्छौँ जुन हाम्रो रहेको छ यसमा इट इज अल्सो के छ हाम्रो यसमा, इट इज अल्सो नोन एज द मिनिमम प्राइस है त, मिनिमम प्राइस भनेर चाहिँ हुने भयो। र यो चाहिँ जुन हाम्रो गभर्मेन्टले चाहिँ लाउने सिलिङ हो है त। अब यहाँ रहेको छ इट इज इम्पोज्ड, इट इज इम्पोज्ड बाई द कसले भन्दा गभर्मेन्टले, इट इज इम्पोज बाई द गभर्मेन्ट इफ किन भन्दा इफ गभर्मेन्ट considers that, if the government consider that the market price है त, मार्केट प्राइस इज के हो त टु लो भन्ने कुरा। यदि चाहिँ कुनै पनि गुड्सको चाहिँ त्यो गुड्सको प्राइस हुनुभन्दा पनि एकदमै लोवर भयो हो, त्यस्तो अवस्थामा त गभर्मेन्टले त अब हेर्नु पर्यो हो। त्यही भएको कारणले गर्दा चाहिँ त्यो गभर्मेन्टले चाहिँ यस्तो कुनै गुड्सहरू त्यो गुड्सको चाहिँ प्राइस चाहिँ योभन्दा कमी चाहिँ सेट गर्न पाउँदैन, बरु त्योभन्दा माथि सेट गर तर त्योभन्दा तल चाहिँ सेट गर्न पाउँदैनौ भनेर चाहिँ यसरी गभर्मेन्टले चाहिँ एउटा सिलिङ चाहिँ क्रिएट गरेको हुन्छ है त। यो जुन हाम्रो प्राइस फ्लोर चाहिँ यसरी के गर्नको लागि, यसरी प्राइस फ्लोरहरू चाहिँ बनाउनुको चाहिँ मेन उद्देश्य भनेको चाहिँ जुन हाम्रो स्मल प्रोड्युसर हुन्छ नि, त्यो हाम्रो उत्पादनकर्ताहरू हुन्छ, साना उत्पादनकर्ता जसले चाहिँ साना साना लगानी गरेर चाहिँ भर्खर चाहिँ ऊ चाहिँ ग्रोइङ फेजमा हुन्छ हो, उनीहरूलाई चाहिँ एउटा भनौँ न एउटा उनीहरूलाई चाहिँ आँट दिने के, उनीहरूलाई चाहिँ एउटा प्राइसबाट चाहिँ यसरी प्रोटेक्सन गर्नको उद्देश्यले चाहिँ गर्ने गर्दछ भन्ने कुरा भयो है त। र अब जस्तै त्यति मात्रै नभएर चाहिँ त्यो प्रोड्युसरहरूसँग काम गर्ने जुन हाम्रो वर्करहरू हुन्छ उनीहरूको चाहिँ अब जुन प्राइस उनीहरूले बेचेको गुड्सको प्राइस अब अलि मिनिमम ठिक्कसम्म रेट अलि हाई रेटमै नै लगाइसकेपछि त वेजेसहरूलाई त उनीहरूले धेरै पे गर्न सक्छ नि त। यसरी वेजेस रेटहरू इन्क्रिज गर्नको लागि र साथसाथै यो जुन हार्मफुल गुड्सहरू हुन्छ नि हो, त्यो हार्मफुल गुड्सहरूको चाहिँ कन्जम्सन गर्नको लागि चाहिँ कन्जम्सनमा चाहिँ कमी ल्याउनको लागि पनि यस्ता कामहरू चाहिँ हाम्रो गभर्मेन्ट अफ नेपालले चाहिँ गर्ने गरिन्छ। अब नेपाल अथवा अरू कन्ट्रीहरू पनि जे होस् सरकारले गरिन्छ भन्ने कुरा भयो है त। यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मार्केटमा चाहिँ एक्सेस सप्लाई धेरै चाहिँ सप्लाई हुन जान्छ, जुन एक्सेस सप्लाई भनेको त हाम्रो के हो त भन्दा सरप्लस इन द मार्केट हो है त। त्यही कुरा म चाहिँ यहाँ लेखिदिन्छु, जुन अहिले हामीले जे भन्यौँ त्यही कुरा है त। यहाँ रहेको छ हाम्रो यहाँ द मेन अब्जेक्टिभ अफ सेटिङ है त, सेटिङ प्राइस फ्लोर है त, सेटिङ प्राइस फ्लोर इज टु के को लागि भन्दा इज टु प्रोटेक्ट है त, जुन हाम्रो साना उत्पादनकर्ताहरू हुन्छ है, इज टु प्रोटेक्ट स्मल प्रोड्युसर भयो, स्मल प्रोड्युसर्स र साथै जुन हाम्रो वेजेस रेटमा चाहिँ इन्क्रिज गर्नको लागि है त, रेज वेजेस एन्ड के छ हाम्रो यसमा रिड्युस है त, एन्ड रिड्युसेस
द के हो त रिड्युसेस द कन्जम्सन है त रिड्युसेस द कन्जम्सन अफ हार्मफुल गुड्सहरू है त यो कुराहरू हुने भयो। अब जस्तो कारणले गर्दाखेरि के हुन्छ त एक्सेस सप्लाई आउँछ। एक्सेस सप्लाई भनेको हाम्रो सरप्लसको केस हो यो है। यसलाई भन्न सक्छौँ इट क्रिएट्स के हुनसक्छ हाम्रो इट क्रिएट्स एक्सेस सप्लाई भन्ने कुरा भयो है त। एक्सेस सप्लाई अथवा के हो त भन्दा सरप्लस है त सरप्लसको कुरा आउने भयो इन द मार्केट है त। एकदमै इम्पोर्टेन्ट रहेको छ। एकदमै अल्छी नगरिकन ध्यान लिएर सुन्नु होला र नोट डाउन गर्नु होला। त्यो कुराहरू भयो र यसलाई चाहिँ हाम्रो भनौँ न यसमा अब के हुन्छ यसलाई चाहिँ हामीले एउटा फिगरबाट पनि हामीले यसलाई देखाउन सक्छौँ है त। यसलाई एउटा फिगरबाट पनि हामीले देखाउन सक्छौँ। अब हेरौँ त जसमा चाहिँ अब हामीले एउटा डायग्राम अथवा एउटा फिगरबाट चाहिँ हामीले कसरी भन्दाखेरि हेरौँ त जस्तै अब हाम्रो यहाँ के छ एउटा यहाँ वाइ एक्सिस छ र अर्को हाम्रो के छ एक्स एक्सिस है त। वाइ एक्सिस छ हाम्रो वाइ एक्सिसतर्फ चाहिँ हाम्रो के छ त्यसमा प्राइस कस्ट रेभिन्यू सबै आउँछ है। प्राइस भनेपछि अब त्यसमा सबै इन्क्लुड हुन्छ नि त कस्ट पनि इन्क्लुड हुनुभयो है। त्यति मात्रै नभएर अब यसमा प्रफिट पनि हुन्छ। यो जुन कस्ट प्रफिट भनेको के हो त यसलाई हामी रेभिन्यू भन्छौँ। हल्का बाङ्गो भएको छ है यो कुराहरू भयो है यो रेभिन्यूहरू भयो। र यसपछि जुन हाम्रो यता रहेको छ हाम्रो एक्स एक्सिसतर्फ चाहिँ क्वान्टिटी के हो भन्दा क्वान्टिटी डिमान्डेड अथवा क्वान्टिटी अफ द आउटपुट भइहाल्यो है। यसरी जुन हाम्रो सप्लाई कर्भ छ जुन चाहिँ हाम्रो अपवर्ड स्लोपिङ हुने जान्छ यसरी जुन यस भने चाहिँ हाम्रो सप्लाई कर्भ भयो र यसपछि हाम्रो डिमान्ड कर्भ चाहिँ जुन हाम्रो डाउनवर्ड स्लोप हुने गर्दछ है त। यो हाम्रो डिडी भयो डिमान्ड कर्भ है त। यो जुन यो इन्टरसेक्ट भएको छ नि यो डिमान्ड कर्भ र सप्लाई कर्भ इन्टरसेक्ट भएको पोइन्ट हाम्रो के हो त भन्दा इक्विलिब्रियम पोइन्ट हो है त। कुन पोइन्ट हो इक्विलिब्रियम पोइन्ट हो जसमा चाहिँ हाम्रो मार्केट चाहिँ के हुन्छ त इक्विलिब्रियम हुने गर्दछ। र जुन हाम्रो यहाँ रहेको छ अब के हो भन्दा जस्तै यो हाम्रो ओ भन्नेदेखि ओदेखि पी अर्थात् यो हाम्रो ओदेखि पी चाहिँ यो के हो त इक्विलिब्रियम प्राइस हो है त। र यसरी हाम्रो यो क्यू रह्यो यसरी हाम्रो ओदेखि क्यूसम्म यो के हो त हाम्रो इक्विलिब्रियम क्वान्टिटीको केस आउने भयो है त। यस्तो अवस्था थियो यो मार्केट चाहिँ इक्विलिब्रियममा थियो तर यहाँ चाहिँ यसरी प्राइस फ्लोर अर्थात् मिनिमम प्राइसको कारणले गर्दाखेरि जुन चाहिँ हाम्रो के गर्यो त भन्दा प्राइस फ्लोरमा चाहिँ जुन हाम्रो इक्विलिब्रियम भन्दा चाहिँ एभोभ रहेर यसलाई के हुन्छ त इक्विलिब्रियम भन्दा एभोभ भनेपछि यसरी माथि चाहिँ यो यहाँ के हुन जान्छ त यसरी चाहिँ प्राइस फ्लोर चाहिँ आउँछ है त। यो भनेको के हो त भन्दा प्राइस फ्लोर चाहिँ आउने भयो यो कुराहरू भयो। यसलाई हामी P1 भन्छौँ है त। यसरी जुन हाम्रो OP1 चाहिँ के रहेछ भन्दा जुन हाम्रो प्राइस फ्लोर रहेछ जुन चाहिँ हाम्रो इक्विलिब्रियम भन्दा पनि इक्विलिब्रियम प्राइस भन्दा पनि माथि नै रहेको छ। यसरी चाहिँ जुन यो काटिएको बिन्दु सबै छ यसमा चाहिँ हाम्रो के हुन्छ त यो भनेको हाम्रो Q1 आउने भइहाल्यो र त्यसै गरी अर्को हाम्रो के आउँछ त्यसमा Q2 है त Q2 आउने भइहाल्यो यी कुराहरू हुनुभयो। जस्तै यो त अब हाम्रो यसरी माथि गएको छ नि त के छ हाम्रो यसमा यसरी चाहिँ माथि चाहिँ रहेको छ नि त हो यसमा हल्का भएन है यसरी अब ठिकै छ। यो जुन माथि रहेको छ यो माथिको त के हो त भन्दा यो सरप्लसको केस हो सरप्लस हो। सरप्लस भन्ने बित्तिकै यो के हो त एक्सेस सप्लाई है त के भयो त एक्सेस सप्लाई चाहिँ हाम्रो धेरै भयो डिमान्ड भन्दा है त यो कन्डिसन आउनुभयो। यसरी चाहिँ हाम्रो प्राइस फ्लोर चाहिँ हुने गर्दछ। यो चाहिँ हामीले अलरेडी हेरिसकेको थियौँ जुन हाम्रो थ्योरिटिकल पोर्सनमा त्यही पनि यहाँ हामीलाई सोधेको भएर चाहिँ हामीले यति बनायौँ है त। र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ अब एकपल्ट यसलाई ठ्याक्क रिभिजन गरौँ न त है। हाम्रो डबल आइमा रहेको छ प्राइस फ्लोर अथवा मिनिमम प्राइस भनेर चाहिँ यहाँ भनेको छ इफ द प्राइस इज सेट एभोभ द इक्विलिब्रियम प्राइस इट इज नोन एज द प्राइस फ्लोर है त। इट इज अल्सो नोन एज द minimum price it is imposed by the government if government considers that the market price is too low भन्ने कुरा भयो है त। र the main objective of setting price floor is to protect small producer raise wages र साथै यो ज्यालामा रेज मात्र नगरेर यसमा के गर्नको लागि भन्दा रिड्युसेस द कन्जम्सन अफ द हार्मफुल गुड्सको कुरा आयो है त यसमा। र यहाँ भनेको छ इट क्रिएट्स द एक्सेस सप्लाई अर द सरप्लस इन द मार्केट भन्ने कुरा रह्यो है त। अब यसरी चाहिँ हाम्रो यो जुन फिगरमा रहेको छ यो भनेको हाम्रो के हो त ठ्याक्कै यो हाम्रो OP1 भनेको चाहिँ हाम्रो प्राइस फ्लोरको कुरा आउने गर्यो।
यसरी जुन चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस भन्दा चाहिँ माथि रहेर चाहिँ एबोभमा चाहिँ यसलाई चाहिँ सेट गर्ने गरिन्छ है त। यो भयो हाम्रो प्राइस फ्लोर अथवा हामी मिनिमम प्राइस भन्छ जसलाई, र प्राइस सिलिङ अर्थात् हाम्रो हाम्रो यो चाहिँ म्याक्सिमम प्राइसको कुरा आउने भयो। यो सबै भनेको चाहिँ अब जस्तै जुन हाम्रो गभर्मेन्टको पोलिसीहरू हुन्छ नि, हामीलाई थाहा छ नि, त्यो गभर्मेन्ट पोलिसी अन्तर्गत के आउँछ त, एउटा ट्याक्स पोलिसी आउने भयो, र अर्को भनेको हाम्रो जस्तै सब्सिडी पोलिसी आउने भयो, र त्यति मात्र नभएर अर्को के हुन्छ त, प्राइस कन्ट्रोल पोलिसी आउँछ। हो, यो तिनवटा कुराहरूले गर्दा चाहिँ जुन हाम्रो मार्केट इक्विलिब्रियममा हुँदाखेरि चाहिँ यसले चाहिँ असर गर्ने गर्दछ के। त्यसै अन्तर्गत चाहिँ हाम्रो यो प्राइस कन्ट्रोल पोलिसी अन्तर्गत चाहिँ हाम्रो यो प्राइस सिलिङ अर्थात् म्याक्सिमम प्राइसको कुरा आयो, र प्राइस फ्लोर अर्थात् मिनिमम प्राइसको कुरा आयो। पक्कै पनि हामीले पार्ट 7 अथवा कतिमा हामीले गरे होला है त यसै च्याप्टरको। यदि हजुरहरूले अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। र अब हाम्रो नम्बर 1 त सक्यो है त, नम्बर 1 सक्यो। अब नम्बर बीमा हेरौँ त हामीले यहाँ के भन्दैछ भनेर, जुन हाम्रो नम्बर बीमा भन्दैछ लेट डिमान्ड फङ्सन है त। लेट डिमान्ड फङ्सन हाम्रो क्युडी इक्वल्स टु 300 - 5Q1 छ भनेदेखि है त। र हाम्रो सब्सिडी फङ्सन चाहिँ के छ त, हाम्रो यहाँ सप्लाई है त, सब्सिडी होइन, सप्लाई फङ्सन चाहिँ हाम्रो QS इक्वल्स टु -150 + 5P छ है त। यहाँ भनेको छ डिटरमाइन कन्ज्युमर्स सरप्लस, प्रोड्युसर सरप्लस एन्ड द टोटल सरप्लस। हामीले टोटल सरप्लस, प्रोड्युसर सरप्लस र हामीले कन्ज्युमर सरप्लस चाहिँ हामीले निकाल्नु पर्ने भयो। यो क्वेसन चाहिँ जुन हामीले अहिलेसम्म गरेको क्वेसन भन्दा चाहिँ हल्का चाहिँ फरक रहेको छ है त। यसलाई चाहिँ हामी हेरौँ त, हाम्रो यहाँ के भनेको रहेछ भन्दा, जसलाई मजाले प्र्याक्टिस गर्नुपर्छ है यस्तो क्वेसनहरूलाई चाहिँ हामीले। अब जस्तै अब हाम्रो सुरुमा गिभन लेखौँ, त्यसपछि अरू कुरा गरौँ न त। यहाँ रहेको छ हाम्रो आइआईमा सुरुमा हाम्रो के आउँछ त, गिभनको कुरा आउने भयो है त। यसरी जुन गिभनमा चाहिँ हाम्रो के आउँछ त, डिमान्ड फङ्सनको कुरा आउने भयो है त। यसरी हाम्रो सुरुमा आउँछ हाम्रो यसमा डिमान्ड फङ्सनको कुरा आउने भयो त्यसरी। डिमान्ड फङ्सन भने चाहिँ हाम्रो के छ त, यसलाई क्युडी भनेर जनाउँछ है त। हाम्रो यहाँ डिमान्ड फङ्सन भनेर जम्मा कति रहेको छ हेरौँ त। यसमा हाम्रो डिमान्ड फङ्सन भनेर हाम्रो क्वेसनमा दिएको छ जम्मा 300 - 5P है त। के छ त हाम्रो यसमा 300 - 5P को चाहिँ कुरा आउने भयो। र यसै गरी अर्को हाम्रो रहेको छ डिमान्ड फङ्सन पछि सप्लाई फङ्सन पनि दिएको छ है त। सप्लाई फङ्सन, जुन हाम्रो सप्लाई फङ्सनलाई हामीले के भन्छ त, QS भनेर भन्छ है त, सप्लाइड क्वान्टिटी भन्ने कुरा भयो। सप्लाई फङ्सन हाम्रो दिएको छ यहाँ -150 + 5P है त। हाम्रो यहाँ रहेको छ -150 + 5P भनेर चाहिँ यसरी दिएको छ है त। यो कुराहरू भयो। यसमा चाहिँ अब हामीलाई थाहा छ जुन हाम्रो यहाँ त सुरुमा हामीलाई के निकाल भनेको छ भन्दाखेरि, जुन हाम्रो कन्ज्युमरहरूको सरप्लस, प्रोड्युसरहरूको सरप्लस र हाम्रो टोटल सरप्लस निकाल्नु भनेको छ। त्यसको लागि चाहिँ हामी इक्विलिब्रियमबाट जान्छौँ है त। यहाँ रहेको छ फर इक्विलिब्रियम है त, इक्विलिब्रियमको लागि, जसमा चाहिँ अब हाम्रो इक्विलिब्रियमको लागि हाम्रो क्वान्टिटी डिमान्डेड इक्वल्स टु के हुन्छ त, हाम्रो जहिले पनि क्वान्टिटी सप्लाइड है। यो त हाम्रो लगभग यादै भइसक्यो। जसमा चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड भनेको कति छ त, हाम्रो यसमा 300 - 5P। यो चाहिँ किन गरे भन्दा जुन हाम्रो प्राइस आउँछ नि त त्यस भएर है त। यसमा हाम्रो यहाँ क्वान्टिटी सप्लाइड रहेको छ, यसमा हाम्रो सप्लाई फङ्सन अन्तर्गत -150 + 5P को कुरा हुने भयो है त। अब यो कुराहरू हुने भयो। अब यसलाई सल्भ गर्दै जाउँ त, जुन हाम्रो 300बाट -150 यता आउँदा हाम्रो के हुन्छ +150 = 5P - 5P, जुन यता जाँदा बराबर भन्दा यता आउँदा के हुन्छ त +5P हुन्छ है त। यसरी हाम्रो 300 + 150 गर्दा टोटल हाम्रो कति आयो त 450, र 5P + 5P गर्दा जम्मा 10P चाहिँ आयो है त। र यसरी हाम्रो यहाँ रहेको छ 10P = 450 भन्नु र 450 = 10P भन्नु चाहिँ हाम्रो के हो त, लगभग चाहिँ एउटै हुने गर्दछ है त। यो कुराहरू हुने भयो। अब यस्तो अवस्थामा अब हाम्रो के हुन्छ त, P भने चाहिँ अब हाम्रो 450, यो जुन 10 छ हाम्रो /10 भएर गयो, 0 काट्यो, अब हाम्रो सक्यो। देयरफोर हाम्रो यहाँ प्राइस चाहिँ कति रहेछ भन्दा चाहिँ जम्मा 45 पर युनिट चाहिँ रहेको रहेछ। अब यसरी चाहिँ यो भनेको हाम्रो के हो त, इक्विलिब्रियम प्राइस हो है त। देयरफोर यो हाम्रो के हो त, इक्विलिब्रियम प्राइस है त। इक्विलिब्रियम प्राइस भनेर चाहिँ हामी हेर्न सक्छौँ। जुन हाम्रो इक्विलिब्रियम प्राइस रुपिस कति रहेको छ जम्मा 45 रुपिस बराबरको है त।
र यसपछि अब हामीले यो इक्विलिब्रियम प्राइसबाट चाहिँ अब हामीले के निकाल्नु पर्यो इक्विलिब्रियम क्वान्टिटी जुन इक्विलिब्रियम क्वान्टिटी निकाल्नको लागि त अब हामीलाई थाहा छ यो जुन डिमान्ड फङ्सनमा अथवा हाम्रो सप्लाई फङ्सनमा जुनमा राख्यो भने हाम्रो चाहिँ यहाँ इक्विलिब्रियम क्वान्टिटी त आइ नै हाल्छ है त त्यसै कारणले गर्दाखेरि हामीले यहाँ फेरि यहाँ यसरी गएछ है हाम्रो अझै पेपर ठिकै छ यसलाई हाम्रो अझै पेपर थपौँ त यसमा यो यहाँ रह्यो है त यसरी अब हेर्छ हाम्रो यसमा हाम्रो इक्विलिब्रियम प्राइस भयो अब हाम्रो एउटा जुन डिमान्ड फङ्सनमा राखे पनि हुन्छ सप्लाई फङ्सनमा राखे पनि हुन्छ है त अब हामी भन्छौँ देयरफोर पुटिङ द भ्यालु अफ के को भन्दा पी इक्वल्स टु रुपिस कति छ हाम्रो यसमा 45 है त 45 इन हामी डिमान्ड फङ्सनमा राखौँ न त जुनमा राखे पनि हुन्छ है त एन्सर चाहिँ एउटै हो नि इन डिमान्ड फङ्सनमा भन्ने कुरा भयो है त अब देयरफोर हाम्रो यो डिमान्ड फङ्सन हाम्रो कति छ हेरौँ त जसमा हाम्रो डिमान्ड फङ्सन रहेको छ 300 माइनस 5p है त यसरी कति छ 300 माइनस 5p चाहिँ रहेको छ यसरी यो कुराहरू हुने भयो त अब हाम्रो यहाँ dx भने चाहिँ अब एउटा 300 माइनस 5 इन्टु p भने हाम्रो कति छ त यहाँ p भनेको हाम्रो 45 रहेको छ है त यसरी हाम्रो कति आउँछ यहाँ 45 इन्टु 5 गर्दा जम्मा चाहिँ हाम्रो यो 300 भइहाल्यो माइनस कति आयो त यसमा 5 इन्टु 45 गर्दा 225 बराबरको चाहिँ आयो है त र 300 माइनस हाम्रो 225 गर्दा जम्मा कति आयो त 75 हो यो भनेको 75 युनिट चाहिँ रहेको रहेछ यो भनेको के हो भन्दा देयरफोर हाम्रो यो भनेको इक्विलिब्रियम क्वान्टिटी हो है यो भने हाम्रो के हो त इक्विलिब्रियम क्वान्टिटी हो इक्विलिब्रियम क्वान्टिटी इक्वल्स टु हाम्रो कति छ त्यसमा जम्मा हाम्रो 75 युनिट चाहिँ हामीले निकाल्यौँ है त यो कुराहरू भयो यो सबै चाहिँ हाम्रो भयो है त अब जस्तै अब हामीलाई अरू क्वेसनहरू हामीलाई के दिँदैछ त जस्तै हेरौँ त जसमा चाहिँ हाम्रो अब यो क्वेसन अरू हामीलाई के सोधेछ त जस्तै क्वेसन हाम्रो अलि माथि नै रहेको छ है यसमा के भनेको छ भन्दाखेरि हामीलाई चाहिँ यसरी हाम्रो के निकाल्यौँ त हाम्रो अझै निकाल्नै बाँकी रहेछ डिटरमाइन्ड हाम्रो कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस र हाम्रो टोटल सरप्लस त हाम्रो निकाल्नै नै बाँकी रहेछ है त्यसमा भर्खर हामीले इक्विलिब्रियम प्राइस प्लस इक्विलिब्रियम क्वान्टिटी निकाल्यौँ अब हामी यहाँ एउटा काम गर्न जाँदैछौँ है त जसमा चाहिँ अब हाम्रो जस्तै एउटा हामीले प्राइस चाहिँ मानेर राख्छौँ त्यो प्राइस अनुसार चाहिँ हाम्रो भनौँ न यो क्वान्टिटी चाहिँ कति आउँछ भन्ने कुरा चाहिँ हाम्रो यहाँ हुने भयो है त यसरी अब जस्तै हामीले यहाँ मान्न सक्छौँ है त यो चाहिँ हामीले मानेको है त वेन के हुन्छ हाम्रो यहाँ वेन पी इक्वल्स टु रुपिस 60 हुँदाखेरि हाम्रो यो क्वान्टिटी डी कति हुन्छ त भन्दा जस्तै हाम्रो यसको डिमान्ड फङ्सनको यो भनेको त डिमान्ड फङ्सन त 300 माइनस कति हो त 5p हो अब 5p को ठाउँमा अब हामीले के राखिदिनु पर्यो त 60 राखिदिनु पर्यो 5 इन्टु 60 6 5 30 भने चाहिँ ठ्याक्कै हाम्रो क्युडी कति आउने रहेछ क्वान्टिटी डिमान्डेड चाहिँ 0 आउने रहेछ र त्यसै गरी अब ठ्याक्कै वेन पी इक्वल्स टु हाम्रो कति हुँदाखेरि अब जस्तै हाम्रो पी इक्वल्स टु रुपिस कति हुँदाखेरि त अब हाम्रो 30 पी इक्वल्स टु 30 राख्दाखेरि चाहिँ हाम्रो क्वान्टिटी सप्लाइड है त क्वान्टिटी सप्लाइड चाहिँ हाम्रो यहाँ रहेको छ यसको इक्वेसन भनेको कति हो त हाम्रो -150 प्लस 5p हो यस्तो अवस्थामा यसमा राखेर हेरौँ त जुन हाम्रो यहाँ p भनेको छ जुन हाम्रो यहाँ पीमा चाहिँ अब हामी के गर्छौँ त 30 राख्छौँ 6 5 30 गरेर प्लस माइनस हुँदाखेरि 0 भयो हो यो चाहिँ हाम्रो यसरी मान्नु पर्यो कि जसको कारणले गर्दाखेरि चाहिँ प्राइस हामीले त्यो मान्दाखेरि चाहिँ जुन हाम्रो यहाँ क्वान्टिटी डिमान्डेड र क्वान्टिटी सप्लाइड चाहिँ के हुनु पर्यो 0 हुनु पर्यो त्यसरी चाहिँ मान्नु पर्यो है त अब हामी यहाँ यसै गरी अब यहाँ अर्को कुरा हेर्छौँ है त जब चाहिँ अब दुवैचोटि चाहिँ अब हाम्रो प्राइस चाहिँ 0 राख्दाखेरि है त वेन हाम्रो के छ त पी इक्वल्स टु 0 राख्दाखेरि हाम्रो क्वान्टिटी डिमान्डेड कति हुन्छ त पी इक्वल्स टु 0 राख्दाखेरि हाम्रो 300 इन्टु 5 इन्टु 0 माइनस हुन्छ यसमा यो चाहिँ इक्वेसन हो है त यो फङ्सन हो यो हाम्रो 0 गर्दा हाम्रो के हुन्छ ठ्याक्कै 300 आउँछ र साथै हाम्रो प्राइस 0 हुँदाखेरि हाम्रो क्वान्टिटी सप्लाइड कति आउँछ त हाम्रो यसमा 300 होइन हाम्रो यसको फङ्सन कति छ त
माइनस 150 प्लस पिएक्स छ प्लस 5p छ है त पिएक्स होइन प्लस 5p छ पीको ठाउँमा हामी 0 राखिदिन्छौँ पी इक्वल्स टु कति हो त 0 भनेर यो कुराहरू चाहिँ हुने भयो है त यसरी हेर्दा हाम्रो कति आउँछ माइनस 150 यो कुरा भयो है त यसरी चाहिँ हामीले यो टेस्ट मात्रै गर्न लागेको हो जुन हाम्रो क्वेसनले मागे अनुसार प्रोड्युसरको सरप्लस टोटल सरप्लस र हाम्रो कन्ज्युमर सरप्लस निकाल्नको लागि है त यो कुराहरू हुने भयो यसको लागि त अब विशेष गरी हामीले एकदमै उसमा बनाउनु पर्ने हुन्छ क्या जस्तै हेरौँ त जुन हाम्रो डायग्राम अनुसार है त यो भएपछि अब हामी हेर्छौँ देन अब यहाँ हेरौँ त यो भयो हाम्रो वाइ एक्सिस है त यो भयो हाम्रो एक्स एक्सिसको कुरा आयो एक्स एक्सिसको कुरा आयो अब हामी यहाँ हेर्न सक्छौँ यहाँ 0 रहेको छ अझै यतापट्टि चाहिने अवस्था देखियो है त यसमा यो पनि हाम्रो यक्स भइहाल्यो है त यक्स यसरी आउने भइहाल्यो अब जस्तै हाम्रो यसलाई पनि अलि तलसम्म तानौँ यो भनेको चाहिँ हाम्रो वाइ ड्यास हुने भइहाल्यो है त अब यस्तो अवस्थामा अब हामीले यहाँ राखौँ त सुरुमा हामीले यतापट्टिको भनेको यो सबै के हो त प्राइस हो है त यो सबै हाम्रो के हो त प्राइस चाहिँ हो अब यो जुन प्राइस हो यतापट्टि चाहिँ हाम्रो डिमान्ड अन्त सप्लाईको कुरा हुने भयो है त यसमा हाम्रो के छ डिमान्ड एन्ड सप्लाईको चाहिँ कुरा हुने भयो अब यसमा जुन हाम्रो क्वान्टिटी रहेको चाहिँ यतापट्टि अब क्वान्टिटी जस्तै अब हामी राखौँ है त यहाँ रहेको छ हाम्रो सुरुमा यहाँ आउँदाखेरि प्राइस चाहिँ 10 राख्छौँ 20 30 40 50 है त 50 60 र 70 है त यो कुराहरू भयो अब यसै गरी हाम्रो यसमा आउँछ यहाँ अब यो भन्ने चाहिँ हाम्रो के आउँछ त 50 75 150 200 250 300 350 र यो भनेको चाहिँ हल्का डिफ्रेन्टमा भइछ यो भनेको हाम्रो के हो त भन्दा 450 400 मात्रै हो यो चाहिँ आउने भयो है त यसरी चाहिँ हामीले 50 को डिफ्रेन्समा 50 भन्दा पनि ठ्याक्कै 25 को डिफ्रेन्समा हामीले यसमा ठ्याक्कै बढ्दै गयो क्या 25 50 75 त्यसरी है त यो कुराहरू हुने भयो अब यसपछि अब के आउँछ हामी ठ्याक्कै भन्दा यहाँ ठ्याक्कै यसको अपोजिटमा यसमा माइनस है त माइनस 50 आउने भयो त्यसपछि हाम्रो माइनस 100 आउने भयो र त्यसपछि अब हाम्रो माइनस 150 आउने भयो है त अब हामीले अघि हामीले जुन मानेको थियो नि यहाँ जुन हाम्रो प्राइस 60 हुने बेला क्वान्टिटी सप्लायर कति हुन्छ अरे 0 है त अब हेर्नुहोस् त हाम्रो यो प्राइस 60 हुँदा यो प्राइस 60 हुँदा क्वान्टिटी 0 यसलाई हामीले यसरी चिन्ह लाउँछौँ र त्यसै गरी अब हाम्रो अब के हुन्छ त अर्को भनेको हाम्रो यहाँ रहेको छ जुन प्राइस 0 हुँदा कति प्राइस 0 हुँदा पहिला हामी डिमान्डको मात्रै क्वान्टिटी डिमान्डको मात्रै हेर्छ हामीले यति हेऱ्यौँ र यसपछि हाम्रो यसलाई हेर्छौँ वेन प्राइस 0 हुँदाखेरि हाम्रो क्वान्टिटी डिमान्डेड कति हुन्छ 300 है त प्राइस 0 हुँदाखेरि हाम्रो क्वान्टिटी डिमान्डेड कति हुन्छ अरे 300 हुन्छ अरे भनेर चाहिँ यो र यो पोइन्ट छ नि जुन यो र यो पोइन्ट रहेको छ हो यो र यो पोइन्ट भनेको ए र बी यो कुराहरू भयो यो भनेको हाम्रो के हो त डिमान्ड कर्भ है त यसरी आउँछ यो भनेको डिमान्ड कर्भ आउने भयो र यसपछि अर्को हाम्रो यहाँ रहेको छ अब हेरौँ त जुन हाम्रो सप्लाई फङ्सनको सप्लाइड क्वान्टिटीमा हेरौँ जुन हाम्रो प्राइस 30 हुँदाखेरि हाम्रो सप्लाइड क्वान्टिटी कति छ अरे 0 छ अरे है त प्राइस 30 हुँदाखेरि हेरौँ त हाम्रो प्राइस 30 हुँदाखेरि सप्लाइड क्वान्टिटी कति 0 हुने त्यही भएर यहीँ भयो र यसपछि अर्को भनेको हाम्रो प्राइस 0 हुँदाखेरि सप्लाइड क्वान्टिटी कति हुन्छ अरे माइनस 150 मा जान्छ अरे है त अब के भयो त हाम्रो यसमा प्राइस 0 हुँदाखेरि हाम्रो चाहिँ यो चाहिँ सप्लाई क्वान्टिटी चाहिँ माइनस 150 मा यहाँ जाने भयो अरे भनेपछि यो जुन हाम्रो यो र यसलाई अब के गर्नु पऱ्यो हामीले यसरी काटेर हेर्नु पऱ्यो है त यो कुराहरू चाहिँ यसमा आउने भयो यो हो यो भनेको हाम्रो के हो त अब यो जुन हाम्रो सी यो भयो हाम्रो डी हो यो भनेको हाम्रो के हो त सप्लाई कर्भ हुन गयो है त यसरी सप्लाई कर्भ यसरी सप्लाई कर्भ हुन आयो हो यो चाहिँ एकदमै सजिलो रहेको छ जुन यो काटिएको बिन्दु छ नि हो यो काटिएको बिन्दु भनेको चाहिँ हाम्रो के हो भन्दा यो भने चाहिँ हाम्रो ई जुन हाम्रो इक्विलिब्रियमको कुरा गर्छ है त यो ठ्याक्कै यसको बिच अर्थात् हाम्रो 50 र 40 को बिच भनेको हाम्रो कति हो 45 है यो चाहिँ मैले अर्कै कलरको लेखिदिन्छु नि त ठिक छ है यो भनेको चाहिँ हाम्रो कति हो त 45 र यसरी अब हाम्रो यहाँ रहेको छ क्वान्टिटीको कुरा आउने भयो है त
क्वान्टिटी अब हाम्रो 50 र 100 को बिचमा 50 र अब हाम्रो के छ यसमा 100 है त हाम्रो यहाँ 100 हुनुपर्ने यहाँ 75 लेखेछ है त त्यो चाहिँ मिस्टेक गरे हो यो चाहिँ ठिक छ है हाम्रो यो 100 भइहाल्यो 100 को डिफ्रेन्समा यो बिचको के हुन्छ त यसरी 75 75 भयो यो 75 चाहिँ यसरी आयो अब यो 75 क्वान्टिटी यहाँ रहेको छ अब यसबाट चाहिँ अब हामीले के बुझ्न सक्छौँ भन्दाखेरि हाम्रो यो जुन काटिएको बिन्दुमा चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस 45 र इक्विलिब्रियम क्वान्टिटी हाम्रो 75 चाहिँ रहेको छ है त र यसमा चाहिँ अब हामीले यहाँ चाहिँ केही हेरेर है त हामीले के हेरेर भन्दाखेरि जस्तै हाम्रो चाहिँ यहाँ रहेको छ जुन हाम्रो कन्ज्युमरहरूको सरप्लसको बारेमा भन्छौँ है त यहाँ रहेको छ हाम्रो कन्ज्युमरहरूको सरप्लसको बारेमा अझै हामीलाई पुगेन यसमा कन्ज्युमरहरूको सरप्लस अर्थात् हाम्रो सिएस है त यहाँ रहेको छ हाम्रो यहाँ कन्ज्युमरको सरप्लस हेर्नु है त कन्ज्युमर्स सरप्लस है त कन्ज्युमर सरप्लस जसलाई हामी चाहिँ सी डट यस भन्छौँ यस डट भइहाल्यो यो भनेपछि हाम्रो एजिईको कुरा आउने भयो यो के छ त हाम्रो यसमा एजिई भनेको चाहिँ यसमा कुन हो भन्दाखेरि जुन यो हाम्रो 50 रहेको छ 50 भन्दा 45 रहेको छ यो भनेको हाम्रो के हो त जी है त र यो त ई भइहाल्यो भनेपछि कन्ज्युमरहरूको सरप्लस चाहिँ कुन चाहिँ रहेछ भन्दा जुन हाम्रो यो एजिई भनेपछि कुन हो त यसरी यो एदेखि यो हाम्रो ई भयो भनेपछि यो पोइन्ट होइन यो चाहिँ कन्ज्युमरहरूको सरप्लस रहेछ एजिई है त यो एजिई भनेपछि अब यो के भयो भन्दा हाम्रो चाहिँ ठ्याक्कै यहाँ रहेको छ जुन हाम्रो एजीको के को भन्दा यो एजीको हाफ र हाम्रो के को त भन्दा जिईको चाहिँ हाफ रहेछ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त त्यही भएर चाहिँ यसलाई हामीले 1/2 डट एजी डट जिई पनि भन्न सक्छौँ है त एजीको र हाम्रो यो जिईको चाहिँ यसरी हाफ चाहिँ बन्न गयो भन्ने कुरा भयो है त अब यसमा चाहिँ अब हामीले यहाँ राख्न सक्छौँ जस्तै 1/2 भयो डट अब हाम्रो एजी भनेको कति छ यसमा हाम्रो यो एजी भनेको कति हो 60 है त कति छ हाम्रो 60 इन्टु अब 60 भइहाल्यो यसमा अब हाम्रो अरू कुरा आउने भयो त माइनस यसमा माइनस चाहिँ किन आउँछ है -45 आउँछ -45 अब यो हाम्रो त यति मात्रै पर्ने हो नि त योभन्दा हाम्रो तलको यो भागहरू त पर्दैन त्यही भएर चाहिँ यो हाम्रो 45बाट तलको भागहरूलाई चाहिँ हामीले घटाइदिन्छौँ है त यसलाई हामीले यसरी 45 भनेर घटाउँछौँ मल्टिप्लाई बाई हाम्रो जिई भन्ने कति रहेछ हेरौँ त हाम्रो यहाँ जिई भन्ने अब यो जिई भन्ने त ठ्याक्कै यो तलको यो जिई कति छ हाम्रो यसरी 75 रहेको छ है त यसरी हाम्रो कति बन्यो त 75 है त अब यसलाई हाम्रो सल्भ गर्दा कति आउँछ भन्दा जम्मा 562.5 है त यस्तै गर्नु होला यो भयो हाम्रो कन्ज्युमरहरूको सरप्लस है त यसै गरी अर्को आउँछ हाम्रो प्रोड्युसरहरूको सरप्लस है त प्रोड्युसर सरप्लस जसलाई हामीले के भन्छौँ पी डट यस डट पनि भन्छौँ जुन चाहिँ हाम्रो के हो भन्दा यहाँ रहेको छ प्रोड्युसरहरूको चाहिँ सरप्लस है त जसमा चाहिँ हाम्रो जस्तै यो तलको बिन्दु छ नि यो त सप्लाई हो सप्लाईको यो बिन्दु छ यो सप्लाई भनेको त प्रोड्युसरहरूले गर्ने हो यो सप्लाईको यो पोइन्टलाई चाहिँ हामी याफ भन्छौँ है त र यसरी हाम्रो यहाँ के छ हाम्रो यसरी जी है त जिएफई है त के छ हाम्रो यसमा जिइएफ भनौँ भने नि हुन्छ जिएफई भन्ने हुन्छ है त यसरी यो यहाँ रहेको छ अर्को पेनले गरौँ न है अझै बुझिन्छ यसरी जुन हाम्रो यहाँ रहेको छ जी यो जुन जी इएफ हो यो पोइन्ट भनेको चाहिँ कसको चाहिँ सरप्लस भन्दा हाम्रो चाहिँ यो प्रोड्युसरको चाहिँ सरप्लस है त अब हामी यहाँ भन्न सक्छौँ यो भनेको के हो त भन्दा जिइएफ हो भन्छ है त यो भनेको चाहिँ ठ्याक्कै अब हाम्रो एउटा इक्वेसन भन्छ क्या यो भनेको चाहिँ हाफ अफ त अब हाम्रो के को हो त हाफ अफ त अब हाम्रो यहाँ रहेको थियो के को त हो त भन्दाखेरि हाम्रो जस्तै जिई र हाम्रो अथवा इएफ भनौँ न एफजी भनौँ न एफजी अथवा हाम्रो यहाँ इजी जे भन्नुहुन्छ त्यसको हाफ हुने हो भनेपछि अब हाम्रो यहाँ जुन यहाँ रहेको छ जस्तै एफबाट जीसम्म पुग्दाखेरि हाम्रो कति छ त 45 रहेको छ है त त्यही भएर चाहिँ हाम्रो 45 लेख्छौँ तर जुन हाम्रो यहाँ 30 भन्दा मुनि त यो त हाम्रो पर्दैन नि त हामी त यति मात्रै पर्ने हो नि त त्यही भएर चाहिँ 30लाई चाहिँ हामी 30 सम्मकोलाई चाहिँ हामी घटाइदिन्छौँ है त इन्टु अब हाम्रो यसपछि यहाँ आउँछ
इजी अथवा जिई यो पोइन्ट भने त हाम्रो ठ्याक्कै यही पोइन्ट हो, यो जुन हाम्रो 75सम्मको ठ्याक्कै मुनिको, त्यही भएर हाम्रो 75 आउने भयो। यसलाई हाम्रो सल्युसन गर्दाखेरि हाम्रो ठ्याक्कै कति आउने भयो त 562.5 आउने भयो है त। यो भनेको हाम्रो प्रोड्युसरहरूको सरप्लस आउने भयो है त। अब हाम्रो टोटल सरप्लसको कुरा आउँछ। अब टोटल सरप्लसमा त केही छैन, हाम्रो टोटल सरप्लस है त। टोटल सरप्लस भन्ने बित्तिकै हाम्रो के हो त भन्दा जुन हाम्रो सी डट यस भनेको कन्ज्युमर सरप्लस प्लस हाम्रो यहाँ प्रोड्युसर सरप्लस, यही पिएस भनेको प्रोड्युसर सरप्लस र हाम्रो सिएस भनेको कन्ज्युमर सरप्लस हो, त्योहरू हुने भयो है त। यसमा चाहिँ अब हाम्रो कति आउँछ त सिएस भनेको पनि हाम्रो यहाँ रहेको छ 562.5 प्लस पिएस भन्नु पनि हाम्रो यहाँ रहेको छ जम्मा 562.5 है त। यसरी हाम्रो टोटल सरप्लस चाहिँ कति आउँछ त 1125 बराबरको है त। देयरफोर हाम्रो यहाँ कति हुनुभयो त्यसरी टोटल सरप्लस है त। टोटल सरप्लस इक्वल्स टु 1125 हो। यसरी चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ यो क्वेसन चाहिँ, यसलाई मजाले प्र्याक्टिस गर्नु होला। यो क्वेसन एकदमै इम्पोर्टेन्ट रहेको छ जुन हाम्रो यो क्वेसन चाहिँ। यसरी चाहिँ हामीले हेऱ्यौँ है त जुन कुरा यो क्वेसनहरू भयो, यसलाई मजाले बरु 2-3 चोटि प्र्याक्टिस गर्नु होला है। यसमा हाम्रो यो कन्ज्युमर सरप्लसहरूको यो क्वेसन चाहिँ हामीलाई सोधेको रहेछ, यस्तो टाइपको क्वेसन पनि आउँछ। यसरी मजाले जुन हाम्रो कन्ज्युमर सरप्लस त्यो हाम्रो, त्यसपछि अरू के छ हाम्रो यसमा टोटल सरप्लसहरू प्रोड्युसर सरप्लसहरू निकाल्नको लागि है त। यो भयो हाम्रो यो 10 मार्क्स भनेर लेखाइदियो हामीले यसमा है। यसरी चाहिँ जुन हाम्रो 10 मार्क्समा सोधिने प्रश्न जस्तै यहाँ हेरौँ त, यहाँ भनेको छ फ्रम द स्पेसिफिक सप्लाई फङ्सन है त। हाम्रो स्पेसिफिक सप्लाई फङ्सन्स के छ हाम्रो क्युएसएक्स इक्वल्स टु 20 पिएक्स भने चाहिँ डिराइभ हाम्रो के गरेछ भने चाहिँ यसले सप्लाई सेड्युल है त। यो चाहिँ हल्का फास्ट गरौँ है त। यसले हामीलाई के बना भनेको छ सप्लाई सेड्युल बना भनेको छ है त। यसरी सल्युसनमा हामी यहाँ लेख्छौँ जुन चाहिँ अब हाम्रो यहाँ 1 रहेको छ है त। यो भनेको हाम्रो के हो त सप्लाई सेड्युल है त। अब हामी यहाँ लेख्छौँ द सप्लाई सेड्युल है त। सप्लाई सेड्युल डिराइभ्ड फ्रम द है त, डिराइभ फ्रम द सप्लाई फङ्सन है त। सप्लाई फङ्सन इज एज फलोज। अब यो यसरी हाम्रो सप्लाई सेड्युल बनाउनु बेला चाहिँ हाम्रो के याद हुनु पऱ्यो भन्दा सप्लाईको हाम्रो ल छ नि, ल अफ द सप्लाई चाहिँ हामीलाई याद हुनु पऱ्यो। त्यस्तो अवस्थामा चाहिँ हाम्रो के भनेको थियो भन्दा जुन हाम्रो ल अफ द सप्लाईले चाहिँ जुन हाम्रो क्वान्टिटीको जुन सप्लाइड गर्ने क्वान्टिटीको जुन प्राइस हुन्छ नि हो, त्यो प्राइस चाहिँ बढ्दाखेरि सप्लाइड गर्ने क्वान्टिटी पनि बढ्नु पऱ्यो र यसरी सप्लाई गरिदिएको त्यो जुन प्राइस छ त्यसको प्राइस घट्दाखेरि सप्लाइड क्वान्टिटी पनि घट्नु पऱ्यो। यसरी चाहिँ यिनीहरू बिच चाहिँ पोजिटिभ रिलेसनसिप हुन्छ है त। नेगेटिभ रिलेसनसिप अथवा इन्भर्स रिलेसनसिप नभएर के हुन्छ त पोजिटिभ रिलेसनसिप हुने गर्दछ। यसमा चाहिँ अब हेरौँ त, जस्तै अब हाम्रो यहाँ हेरौँ है त प्राइस, जसलाई चाहिँ हामीले रुपिस भनेर डिनोट गर्न सक्छौँ। जुन हाम्रो प्राइस चाहिँ यसरी पहिला 0 हुँदाखेरि है त, प्राइस 0 हुँदाखेरि अब हेरौँ त हाम्रो यहाँ क्वान्टिटी सप्लाइड कति हुन्छ त, क्वान्टिटी सप्लाइडको कुरा आउने भयो। यसमा क्युएसएक्स इक्वल्स टु अब हाम्रो यहाँ के भनेको छ हाम्रो क्वान्टिटी सप्लाइड हुँदाखेरि हाम्रो एउटा यहाँ उयो दिएको छ नि त, यसरी फङ्सन दिएको छ नि त 20 पिएक्स भनेको छ है, त्यसरी 20 पिएक्स भनेर दिएको छ। यसरी हाम्रो प्राइस 0 हुँदाखेरि अब हाम्रो क्वान्टिटी सप्लाइड पनि के हुन्छ त ठ्याक्कै यसरी यहाँ 0 राख्छ नि त, 20 × 0 गर्दा हाम्रो कति हुन्छ त 0। र यसरी ठ्याक्कै अब हाम्रो प्राइस 1 हुँदाखेरि के हुन्छ त हाम्रो 20 × 1 गर्दाखेरि ठ्याक्कै 20 हुने भयो। र यसरी प्राइस हाम्रो 2 हुँदाखेरि 2 × 20 गर्दाखेरि कति आउँछ हाम्रो 40। र हाम्रो 3 राख्दाखेरि कति हुन्छ यसमा 3 हुँदाखेरि हाम्रो 20 × 3 गर्दाखेरि 60, 2 तिहाई 6 गरेर 60 हुने भयो। 4 राख्दाखेरि हाम्रो कति हुन्छ त 2 चौको कति हुन्छ 8 हुन्छ है त। यसरी 80 आउने भयो। र ठ्याक्कै हाम्रो प्राइस 5 हुँदाखेरि चाहिँ अब हाम्रो कति हुन्छ त 80 भने चाहिँ हाम्रो 2 × 5 = 10 भने चाहिँ 100 हुने भयो है त। र यसरी 6 राख्दाखेरि हाम्रो 6 दुना 12 भनेर चाहिँ यसरी 120 हुने भयो। यसरी चाहिँ हाम्रो चाहिँ यो आउने रहेछ है त। विशेष गरेर चाहिँ यो भयो हाम्रो एउटा सप्लाई सेड्युल। यो सप्लाई सेड्युलले हामीले स्पष्ट देखाउँदैछ के भनेर देखाउँदैछ भन्दा चाहिँ यो दुई बिच चाहिँ जुन हाम्रो प्राइस र सप्लाई क्वान्टिटी बिच चाहिँ हाम्रो पोजिटिभ रिलेसनसिप छ, जसको कारणले गर्दाखेरि चाहिँ यहाँ के भइरहेको छ भन्दाखेरि जुन हाम्रो जति धेरै प्राइस बढ्दै गयो त्यति धेरै नै हाम्रो क्वान्टिटी है त, प्राइस यसरी के गर्दैछ बढ्दै गइरहेछ, 0 बाट 6 सम्म पुग्यो र क्वान्टिटी पनि यसरी प्राइस बढेसँगै है त, प्राइस बढेसँगै हाम्रो क्वान्टिटी पनि के गर्दै त क्वान्टिटी सप्लाई पनि बढ्दै गयो, 0 बाट 120 सम्म पुग्यो। यो कुराहरू भयो त। यसरी
यो भयो हाम्रो एउटा सप्लाई सेड्युल। यति गऱ्यो भनेदेखि जुन हाम्रो 1 नम्बरमा हामीलाई सोधेको थियो यो चाहिँ आयो है त, 2 मार्क्स आयो। यसमा हाम्रो 2 मार्क्स एलोकेट गरेको छ है। यो भयो। अर्को भनेको हाम्रो सप्लाई कर्भ हो। यो सप्लाई कर्भ पनि अब हामीले यसैलाई नै हेरेर बनाउँछ है त। यहाँ रहेको छ हाम्रो नम्बर 2 मा है त। यो चाहिँ हल्का फास्ट भएको छ है त, किनभने यो त अलिकति हाम्रो अलि पहिल्यै नै पढेको कुरा हो नि त, त्यही भएर हाम्रो यहाँ सप्लाई कर्भ है त। सप्लाई कर्भ हेरौँ, यसमा कर्भ भनिन्छ जसलाई है त। यसमा अब हाम्रो आउने भयो सप्लाई कर्भ भनेर है त। यसमा सप्लाई कर्भ है त। डिराइभ्ड केबाट भन्दा डिराइभ फ्रम द एबोभ है त। डिराइभ फ्रम द एबोभ सप्लाई सेड्युल। एबोभ सप्लाई सेड्युल इज के हो त एज फलोज भनेको छ है त। जुन चाहिँ अब जुन हाम्रो सप्लाई सेड्युलकै आधारमा बनाउने हो, जुन हामीले अघि भर्खर बनाएको थियो। जस्तै अब हामीले एउटा यसरी वाइ एक्सिस हुन्छ है। यो भयो हाम्रो वाइ एक्सिस र यो भयो हाम्रो एक्स एक्सिस है त। यसरी यो भयो हाम्रो एक्स एक्सिस। अब जस्तै अब हामी हेर्छौँ यहाँ भयो प्राइस, यसरी हाम्रो प्राइस बढ्दै बढ्दै जान्छ यसरी। जुन हाम्रो यता के भयो त यहाँ वाइ एक्सिसमा प्राइस भयो र एक्स एक्सिसमा हाम्रो के भयो त्यसमा क्वान्टिटी चाहिँ हुन गयो है त। अब हाम्रो जस्तै प्राइस चाहिँ 1 बाट 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 भयो र 7 भयो, 8 भयो र 9 भयो है त। यसरी जुन हाम्रो यो 0 बाट अब हाम्रो क्वान्टिटी पनि कति हुन जान्छ त। जस्तै यहाँ छ 20, 40, 60, 80 र हाम्रो के आउँछ 100 र हाम्रो आउँछ 120 है त। यो कुराहरू हुने भयो। जसमा चाहिँ अब हेरौँ त हाम्रो प्राइस 0 हुँदाखेरि हाम्रो क्वान्टिटी पनि कति छ त 0 नै छ। त्यही भएर चाहिँ हाम्रो प्राइस 0 हुँदा क्वान्टिटी 0। यही पोइन्टमा चाहिँ अब हाम्रो हरायो नि त। यो जुन यहाँ 0 भयो र यसपछि अब हाम्रो प्राइस 1 हुँदाखेरि क्वान्टिटी सप्लाइड कति छ 20 है त। 1 हुँदाखेरि कति भयो 20। अब हामी यसरी चाहिँ यहाँ चाहिँ लेख्न सक्छौँ है त। यो कुराहरू चाहिँ हुने भयो। र यसपछि अब हाम्रो के हुन्छ त हाम्रो जुन प्राइसको चाहिँ यसरी 2 हुँदाखेरि क्वान्टिटी सप्लाई कति हुन्छ 40 हुन्छ है त। 2 हुँदाखेरि कति भयो त यसरी हाम्रो ठ्याक्कै 40। यो कुराहरू यहाँ पुग्ने भयो। र यसपछि अर्को हाम्रो 3 हुँदाखेरि प्राइस 3 हुँदाखेरि क्वान्टिटी सप्लाई कति छ त 60 छ है त। 3 हुँदाखेरि हाम्रो ठ्याक्कै यहाँ 60 को सिधा आउने भयो। हल्का सिधा नहुन सक्छ है, स्केल युज गरेर गर्नु होला हजुरहरूले चाहिँ। यसरी क्वान्टिटी हाम्रो यो प्राइस चाहिँ 4 हुँदाखेरि क्वान्टिटी कति छ त 80 छ है त। 4 हुँदाखेरि 80 भयो। यो जुन 4 छ 4 हुँदाखेरि कति भयो त हाम्रो यसमा 80 चाहिँ भयो भन्ने कुरा भयो है त। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ 5 हुँदाखेरि कति छ त 100 रहेको छ है त। 5 हुँदाखेरि 100, 5 हुँदाखेरि हाम्रो कति भयो त यसरी 100 चाहिँ हुन सक्यौँ है त। यो कुराहरू हुने भयो। र यसरी 6 हुँदाखेरि चाहिँ 120 हुने भयो है त। 6 हुँदाखेरि चाहिँ हाम्रो कति हुन्छ त 120। यो कुराहरू हुने भयो। हो यसलाई चाहिँ अब हामीले यसरी जोड्दै जाँदा है त। हल्का यो बाङ्गो भाषा बन्ने भनेको तर हाम्रो यस्तै हो है। यसमा चाहिँ यो भयो ठिक छ। यदि गर्दाखेरि ठिकै छ। हाम्रो यो डिफ्रेन्समा फरक भएर गर्दाखेरि हो। हजुरहरूले चाहिँ अलिक सिधा बनाउनु होला नि त है। यो भनेको हाम्रो के हो त सप्लाई कर्भ। यसरी चाहिँ हाम्रो के हो त भन्दा यो चाहिँ क्वान्टिटी सप्लाइड हो है। यो चाहिँ यो जुन हाम्रो यस भनेको छ यो यस भनेको के हो त हाम्रो सप्लाई कर्भ है त। यस इक्वल्स टु हाम्रो के हो त सप्लाई कर्भ अथवा 0 यस भन्दा नि हुन्छ है। यो कुराहरू हुने भयो। यसरी चाहिँ हाम्रो यो क्वेसनको चाहिँ एन्सर 2 नम्बरको एन्सर सकिन्छ। अब यति गऱ्यो भनेदेखि पनि हाम्रो 2 मार्क्स त आयो। बीको पनि सक्यो, ए को पनि सक्यो है त। सीमा के भनेको छ अब हेरौँ त हाम्रो यसमा भन्दा वाट है त। वाट थिङ्स ह्याभ बिन केप्ड कन्स्ट्यान्ट इन द गिभन सप्लाई फङ्सन भन्ने कुराको रहेको छ है त। वाट थिङ्स ह्याभ बिन केप्ड कन्स्ट्यान्ट इन द गिभन सप्लाई फङ्सन भन्ने कुरा रहेको छ है त। अब यसमा चाहिँ कन्स्ट्यान्ट, यसले कन्स्ट्यान्ट चाहिँ अब के भन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो एबोभ सेड्युलमा जुन हामीले यो अहिले बनाएको सेड्युल र सप्लाई कर्भमा चाहिँ यो चाहिँ कुन बेसिसमा चाहिँ हामीले कुन बेसिसको एजम्सनमा बनायो भन्दा चाहिँ अरू सबै जुन हाम्रो अदर थिङ्सहरू हुन्छ नि त्यो चाहिँ सबै कन्स्ट्यान्ट छ। र यसरी यो कन्स्ट्यान्ट भयो र प्राइस चाहिँ के भयो त हाम्रो कन्स्ट्यान्ट चाहिँ भएन भन्ने कुरा चाहिँ रह्यो है त। जुन हाम्रो कन्स्ट्यान्ट चाहिँ केलाई राख्यो भन्दा जस्तै हाम्रो टेक्नोलोजीलाई राख्यौँ,
जुन हाम्रो प्राइस अफ द इनपुट्स अथवा रिसोर्सेसलाई राख्यौँ र त्यति मात्रै नभएर हाम्रो नेचुरल फ्याक्टर्सहरूलाई राख्यौँ र साथै हाम्रो गभर्मेन्ट पोलिसिजहरूलाई राख्यौँ जुन गभर्मेन्ट पोलिसिज अन्तर्गत पनि हाम्रो ट्याक्सेसन सब्सिडीहरूलाई है त्यो कुराहरू राख्यौँ है त्यो कुराहरू नै हामीले यसमा लेख्ने हो है त जुन हाम्रो नम्बर डीको एन्सर हेरौँ त यहाँ के हुन्छ भनेर यहाँ रहेको छ नम्बर डीमा यसरी नम्बर डी भन्दैन हाम्रो नम्बर सी हो है नम्बर सी अन्तर्गत हाम्रो के भनेर आउने भयो त्यसमा भन्दा द एबोभ सप्लाई सेड्युल है त द एबोभ सप्लाई सेड्युल एन्ड सप्लाई कर्भ आर के हुन्छ त सप्लाई कर्भ आर बेस्ड अन द केमा हुन्छ बेस्ड अन द एजुम्सन अफ अदर थिङ्सहरू चाहिँ के हुन्छ रिमेनिङ कन्सट्यान्ट हुन्छ अदर थिङ्स रिमेनिङ है त अदर थिङ्स रिमेनिङ कन्सट्यान्ट त्यही भएर हामी के भन्छ यसमा देयर फोर द थिङ्स है त द थिङ्स द्याट ह्याभ बिन है त द थिङ्स द्याट ह्याभ बिन केप्ड कन्सट्यान्ट आर के हुन्छ त हाम्रो यसमा टेक्नोलोजिकली कन्सट्यान्ट आर के हुन्छ हाम्रो एउटा टेक्नोलोजी हुने भयो टेक्नोलोजीको कुरा आउने भयो र साथै हाम्रो यसमा प्राइस अफ इनपुट्सको कुरा आउने भयो र अर्को भनेको हाम्रो यसमा छ नेचुरल फ्याक्टर्सको कुरा आउने भयो है त्यसै गरी अब हाम्रो आउँछ यसमा गभर्मेन्ट है त गभर्मेन्ट पोलिसीको कुरा आउने भयो गभर्मेन्ट पोलिसी अफ ट्याक्सेसनको कुरा आउने भयो एन्ड के आउँछ यसमा एन्ड सब्सिडीको कुरा आउने भयो सब्सिडी र अब त्यसपछि हाम्रो यहाँ रहेको छ नम्बर है त नम्बर एन्ड गोल है त नम्बर एन्ड द गोल अफ प्रोड्युसर आउने भयो एसेट्रा यी कुराहरू चाहिँ हुने भयो है त यसरी चाहिँ हुने रहेछ हाम्रो यहाँ भन्छ हेर्नु त द एबोभ सप्लाई सेड्युल्स एन्ड द सप्लाई कर्भ आर बेस्ड अन द एजुम्सन अफ द अदर थिङ्स रिमेनिङ कन्सट्यान्ट देयरफोर है त देयरफोर द थिङ्स द्याट ह्याभ बिन केप्ड कन्सट्यान्ट आर टेक्नोलोजिकल्ली प्राइस अफ द इनपुट्स नेचुरल फ्याक्टर्स गभर्मेन्ट पोलिसी अफ द ट्याक्सेसन एन्ड द सब्सिडी नम्बर एन्ड द गोल अफ द प्रोड्युसर एसेट्रा भन्ने कुरा रह्यो है त यसरी भयो नम्बर सीको एन्सर पनि सक्यो है त अब हाम्रो यहाँ नम्बर डीमा के भनेको छ हेरौँ त यहाँ नम्बर डीमा वाट इज द मिनिमम प्राइस द्याट दिस प्रोड्युसर मस्ट बी अफर टु इन्ड्युस स्टार्ट सप्लाई मिनिमम प्राइस भनेको त हाम्रो के हो त यसरी सप्लाई सुरु गर्ने बेला मिनिमम प्राइस भनेको 0 हो है र त्यसलाई हामी 0 भनेर लेख्थ्यौँ त्यसमा चाहिँ के हो त हाम्रो 0 है त एन्सर के हो त 0 र यसको वाट इज द नेचर अफ द सप्लाई कर्भको नेचर के छ त एकदमै हामीले हेर्दाखेरि सप्लाई कर्भ के छ त यसरी स्ट्रेटली चाहिँ अपवर्ड भएको छ है त यो यसरी स्ट्रेटली अपवर्ड हुँदाखेरि हाम्रो के हुन्छ त यो भनेको त लिनियर हो यदि नन लिनियर भएको भए त यो कस्तो के भएर जान्थ्यो त भन्दा यदि यो नन लिनियर भए त यसरी जान्थ्यो यसरी है हाम्रो चाहिँ अलि यसरी यस्तो भएर जान्थ्यो यस्तो हुन्थ्यो हाम्रो यो भनेको नन लिनियर भयो है त यो भनेको के हो त हाम्रो नन लिनियर भयो है यो भनेको चाहिँ हाम्रो लिनियर भयो यो कुरा हुने भयो त्यही भएर चाहिँ हाम्रो यसको कस्तो टाइपको नेचरको रहेछ भन्दा हाम्रो त यो लिनियर टाइपको नेचर रहेछ हो यसरी चाहिँ त्यो दुईटैकै एन्सरहरू चाहिँ हामी लेख्न सक्छौँ है त एकदमै सजिलो रहेको छ हाम्रो यसमा हाम्रो नम्बर डीमा छ है त हाम्रो यहाँ भयो नम्बर डीमा एनी प्राइस है त एनी प्राइस एभोभ 0 है त एनी प्राइस एभोभ 0 भन्दा विल बी है त विल इन्ड्युस द प्रोड्युसर टु स्टार्ट सप्लाई
अब यसमा चाहिँ हामीले 0 भन्ने एन्सर लेखेको के भन्दाखेरि यो 0 भन्दा माथि भन्न खोजेको है। यसमा 0 भनेर त लेख्ने होइन, यो जुन हाम्रो 0 भन्दा माथिका सबै जति पनि रहेको छ 6 सम्म त्यो प्राइस जति पनि राख्दा चाहिँ हामीले यसरी चाहिँ जुन हाम्रो सप्लाई चाहिँ यसरी चाहिँ हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसले गरेको है त। यो कुरा भयो। र यसपछि हामीले यहाँ के भनेको थियो हामीले यसमा एनी प्राइस एबोभ 0 विल इन्ड्युस भनेको अलिक हुन्छ भन्न खोजेको हो, सप्लाई हुन्छ भन्ने खोजेको चाहिँ है। इन्ड्युस द प्रड्युसर टु स्टार्ट सप्लाई, यो कुराहरू भयो है त। अब हाम्रो यसपछि हाम्रो नम्बर ईमा रहेको छ। यहाँ के भनेको छ भन्दा जुन हाम्रो स्टेट जुन हाम्रो सप्लाई कर्भ चाहिँ कस्तो नेचरको छ भन्ने कुरा भयो। यो त हाम्रो लिनियर छ, किनभने स्ट्रेटली चाहिँ यो चाहिँ गएको छ नि त कन्स्ट्यान्टली है त, कन्स्ट्यान्ट भएर। त्यही भएर यदि यो कन्स्ट्यान्ट नभएर चाहिँ यो चेन्ज भएको भए चाहिँ के हुन्थ्यो त, नन लिनियर हुन्थ्यो है त। द सप्लाई कर्भ इज स्ट्रेट, इज के हो त, स्ट्रेट लाइन। देयरफोर है त, देयरफोर के हुन्छ त, इट रिप्रेजेन्ट्स है त। यसले रिप्रेजेन्ट्स भनेको चाहिँ प्रतिनिधित्व गर्छ भन्न खोजेको हो है। देयरफोर इट रिप्रेजेन्ट्स है त। देयरफोर इट रिप्रेजेन्ट्स लिनियर सप्लाई फङ्सन भन्ने कुरा चाहिँ आउँछ है त। ल आजलाई यति नै गरौँ है त। हाम्रो यसमा हाम्रो अब आजलाई चाहिँ यति नै गरौँ न त है, के भएको छ त। हाम्रो यहाँ थियो द सप्लाई कर्भ इज स्ट्रेट लाइन, देयरफोर इट रिप्रेजेन्ट्स लिनियर सप्लाई फङ्सन भन्ने कुरा थियो है त। र आजलाई यति नै गरौँ। र हजुरहरूलाई यदि केही क्वेरी छ भनेदेखि चाहिँ यहाँ कमेन्ट सेक्सनमा राख्नु होला। र प्रत्येक जुन हाम्रो क्लासको त्यो पार्ट हुन्छ नि, त्यो सबै हेर्नुभयो भनेदेखि चाहिँ आजको चाहिँ तपाईँहरूले चाहिँ सबै क्लासहरू बुझेको हुन्छ है त। राम्रोसँग चाहिँ पढ्नु होला, अल्छी नगरिकन। र आजलाई हामी यति नै गर्छौँ। र नेक्स्ट पार्टमा चाहिँ हामी अब अरू कुराहरू के छ यो च्याप्टरबाट गर्छौँ। र त्यसपछि हाम्रो नेक्स्ट च्याप्टर रहेको छ च्याप्टर 3, जुन हाम्रो च्याप्टर 3मा रहेको छ इलास्टिसिटी अफ द डिमान्ड एन्ड द सप्लाई है त। त्यसलाई चाहिँ हामी गर्ने गर्दछौँ। र आजलाई यति नै गरौँ है त।